बन्दुकले पड्काइसकेपछि सिलिङमा बन्दुक पड्काए राजालाई गोली हानिसके पछाडि धीरेन्द्रले भने इनफ बाबु इनफ भयो भन्दै उनी छेक्न जाँदाखेरि उनलाई पनि हानियो। हान्न त गोली त दिपेन्द्रले हाने हो, तर त्यहाँ हान्ने पनि दिपेन्द्र थियो, त्यहाँ हान्ने पनि दिपेन्द्र थियो, त्यहाँ हान्ने पनि दिपेन्द्र थियो। अब त्यो दिपेन्द्र सही हो कि त्यो दिपेन्द्र सही हो कि त्यो दिपेन्द्र सही हो यो चाहिँ मलाई थाहा छैन। मैले एकैचोटि 3टा दिपेन्द्र देखेँ मान्छे भित्र हुँदाखेरि सरकार जीवितै होइबक्सन्छ ऐया गरिबक्छ। अनि अर्को को मान्छे स्वाट त्यहाँबाट बाहिर निस्क्यो, उसको बयानै उपचार गरेको भए बाँच्थे भन्ने कुरो छ। उपचार गरेको भएदेखि बाँच्थे, किन भन्दा त्यो टाढा लगिसकेपछि त नजिक भएको टिचिङमा लगाएको थियो बाँच्थे नि त। दरबार हत्याकाण्डमा CIA को हात भनेर उसले लेखिसकेपछि अरू हामी जस्ता मान्छेले बोल्नै परेन। खास गरेर राजाको वंश विनाश गर्ने चाहिँ इन्डियन अमेरिकनहरूको एलायन्स केही कारण हो। त्यो त बाबुराम भट्टराईले लेखे, वास्तवमा उनले सही लेखेका थिए त्यतिखेर। त्यही दिएको बयानको आधारमा यहाँ पनि गोली चल्दै थियो। दिपेन्द्र त्यहाँ लडिराखेको थियो, त्यहाँ गोली चल्दै थियो। कसले हान्यो त? दिपेन्द्रले हाने आउने गोली थियो। दिपेन्द्र लडेको छ तर दिपेन्द्र जस्तै मान्छेले अर्को गोली हाने। ज्ञानेन्द्रले पनि पारसलाई उत्तराधिकारी नबनाएर हृदयेन्द्रलाई उत्तराधिकारी बनाएको भए यति छिटो चाहिँ राजतन्त्र जाने थिएन कि बा। मदन भण्डारीको हत्या गर्ने हत्यारा र वीरेन्द्रको हत्या गर्ने एउटा यो भनेर इन्टरनेसनल पावर एउटै हो। त्यत्रो सेनाको घेराबन्दीभित्र चाहिँ राजा वीरेन्द्र सकिया ठाउँमा नारायणहिटी दरबार सकिन्छ भने बालुवाटार सकिन कति बेर पनि लाग्दैन। राजाको सुरक्षा गर्ने दायित्व सेनाको होइन भनेदेखि सुरक्षा गार्ड ADC सेना किन राख्नु पर्यो? अब यहाँ घटना केही घट्दैछ भन्ने कुरोको सङ्केत पनि नपाएको होइन, पाएको थियो। राजाले पाएको थियो। दरबार हत्याकाण्डमा सेनाको पनि संलग्नता छ भन्न खोज्नुभयो? त्यस बेलाका कमान्डरहरू कुनै यो लोभमा, यो लोभी पापी जमानामा, यो लोभी उसमा चाहिँ काहीँ न काहीँ फँसेका छन्। स्टोन प्लेटमा 2058 साल जेठ 19 गते यो बिल्डिङ नेपालका प्रधान सेनापति प्रज्वल शमशेर राणाबाट चाहिँ उद्घाटन गरियो। दरबार हत्याकाण्डको जिम्मेवारी चाहिँ सेनाको होइन भनेर यदि प्रधान सेनापतिले त्यतिखेरको प्रधान सेनापतिले भन्ने हो भने त्यो दरबारलाई त्यत्रो सेनाले घेरेर किन राख्ने त? माओवादी दमन गर्नका निम्ति भियतनाम युद्धमा चाहिँ कम्युनिस्टहरूसँग चाहिँ हारेको अमेरिकाले त्यही ट्रेनिङ नेपाली सेनालाई किन दिनु पर्यो? त्यसको वकालत किन नेपाली सेनाका मान्छेहरूले गर्ने? फेरि यहाँ मदन भण्डारीको हत्याको प्लटिङ पनि भक्तपुर, राजा वीरेन्द्रको हत्याको प्लटिङ पनि भक्तपुर, योजना डिजाइन सबै तयार गरेर त भक्तपुर। राजाले टेक ओभर गर्छन् भन्ने कुरो चाहिँ लगभग दिनभरि हल्ला चलेको बेलामा चाहिँ त्यो हल्ला भयो। भोलिपल्ट राजालाई चाहिँ हार्ट एट्याक भएको खबर आएको थियो, लन्डनमा गएर अपरेसन गर्नु पर्यो। यो गोप्यताको दुर्भाग्य नै वास्तवमा राजदरबार हत्याकाण्ड हो। राजा महेन्द्र त्यतिखेर हुँदैनथे भने अब अहिले यो देश यति वर्षसम्म टिक्थ्यो कि टिक्दैन थियो, रहन्थ्यो कि रहँदैन। मदन भण्डारीको रहस्यमय हत्या र वीरेन्द्रको वंश विनाशको नेक्सस छ, कनेक्सन छ। यो भित्र चाहिँ इन्टरनेसनल पावरको चाहिँ कनेक्सन छ। त्यसैलाई भेरिफाई गर्नका निम्ति महाकाली सन्धि रचिएको थियो। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव घोषित गरेदेखि यता इन्डियालाई चाहिँ टाउको दुखाइ थियो। ज्ञानेन्द्रसँग चाहिँ केही लिगेसी चाहिँ CIAहरूको पनि लिगेसी थियो भनेर म्याटसनले लेखिदिएको छ, मैले लेखेको होइन। त्यो माले 0 सिटमा आउनुको कारण पनि त्यो एउटा डिजाइन छ त्यहाँभित्र पनि। के थियो? इन्टरनेसनल पावरको डिजाइन नै हो त्यो। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यी राजनीति गर्ने पात्रहरू जो राष्ट्रवादी, राष्ट्रभक्ति, देशभक्ति पात्रहरूको असामयिक मृत्युवरणको विषयमा र तपाईँले नै प्रकाशन गर्नुभएको, तपाईँले नै सार्वजनिक गर्नुभएको तपाईँको कीर्ति नारायणहिटी दरबार देशभक्तको अवसान भन्ने कीर्तिमा केन्द्रित भएर कुरा गर्दै प्रयास गर्नेछु। सबभन्दा पहिला मैले डाक्टर साहबलाई कहाँबाट सुरु गरेँ भने नेपालमा त यी नजिरहरू देखियो 3वटा। यसअघि पनि भीमसेन थापाले सेरिएर मर्नु परेको भण्डारखाल पर्व, कोत पर्व हामीले पढ्दै आएको हो। यसरी हत्या भइरहेछ सत्ता चाहिँ हातमा ल्याउनलाई। यो विदेशमा यस्ता नजिरहरू छन् कि छैनन् यसरी हत्या गरेर चाहिँ सत्ता हत्याको? म यहाँबाट सुरु गरेँ। अब विदेशमा पनि बाहिर उसमा पनि हत्या गरेर सत्ता हत्याका उदाहरणहरू प्रशस्त मात्रामा भेटिन्छन्, नभेटिने होइनन्। हजुर है। कतिपय रहस्यमय भएका छन्। केनेडीको वास्तवमा केनेडीको मृत्यु नै रहस्यमय छ। हजुर। अमेरिकामा नै जहाँबाट सुरु भयो त्यो अब यस्तै गरेर चाहिँ अरू धेरै ठाउँका चाहिँ हत्याहरू चाहिँ वास्तवमा कतिपय रहस्यमय छन्, कतिपय हत्या गरेर सत्ता हत्याका पनि छन्। र यस्तो घटनाहरू रहिराखेका छ। तर नेपालको सन्दर्भमा चाहिँ हत्या भएर सत्ता हत्याको भनेर भनिहाल्न पनि त्यस्तो खालको पनि देखिँदैन। तर भण्डारखाल कोत पर्वको अब एउटा कस्तो छ भनेर भन्दाखेरि म भन्नु, कोत पर्व रच्ने, कोत पर्वको योजना बनाउने, खास गरेर अब कोत पर्वलाई भन्नुहुन्छ भनेदेखि गगन सिंहको हत्याबाट सुरु भएको हो त्यो, होइन? कोत पर्व चाहिँ गगन सिंहको हत्या गराउनका निम्ति लागे एक खालको पात्रहरू लागे।
कोत पर्व रहस्यमय भयो। पछि लालझाले त्यसको जिम्मेवारी लिइदियो। मर्ने बेला भइसकेपछि यो चाहिँ मैले गराएको थिएँ। किन भनेर भन्दाखेरि अब मलाई चाहिँ एउटा ठुलो सङ्ख्यामा स्वर्ण मुद्राको आश्वासन देखाएको थियो, त्यसैले गर्दाखेरि मैले गरेँ भनेर भने हो। र त्यही पछि जङ्गबहादुरलाई मार्न भनेर चाहिँ उता विदेशतिर गएर बसेका यहाँका दरबारभित्रका मान्छेहरू अथवा दरबारीहरू भारदारहरू उनीहरूले पठाइसके पछाडि चाहिँ आउँदाखेरि औलो लागेर मर्ने बेला भइसके पछाडि उसले त्यो कुरो खोल्यो। र त्यो योजना भनेको चाहिँ वास्तवमा जसले अब राजा र राजाको परिवारभित्रका मान्छेहरूले केहीले गर्न खोजे गगन सिंहलाई मार्नु थियो। किनभने गगन सिंह रानी नै मिले मतमा गगन सिंह र रानीको बिचको सम्बन्धलाई चाहिँ टुटाउनका निम्ति गगन सिंहलाई मार्न भयो। र गगन सिंह मारिसकेपछि रानी बौलाए जस्तै भइन्। अब रानीको आदेशमा कोतमा सामेल भएका हुन् मान्छेहरू। अब कोतको जुन इन्भाइरोमेन्ट थियो त्यो इन्भाइरोमेन्टलाई चाहिँ स्टडी गरेका थियो जङ्गबहादुरले। जङ्गबहादुरले त्यो मौकाको फाइदा लियो। मौकाको फाइदा लिएको ऊ अलिक बढी चलाख भएको कारणले गर्दाखेरि मौकाको फाइदा लिएको हो। र त्यो अवसरमा चाहिँ उसले चाहिँ युज गरेको हो। किनभने अरू सबै हतियारलेस भएर चाहिँ आउने कोतमा भेला हुने भनेर चाहिँ रानीले चाहिँ आदेश दिनु। अब त्यो ऊ चाहिँ आफ्नो सेनासहित गइदियो। उसले आफूसँग रहेका उसको पूर्व योजना हो कि होइन त्यो? जङ्गबहादुरकै पूर्व योजना त भनेर भन्नु सकिँदैन। योजना त बनाउँदा अब रानीलाई चाहिँ उनले चाहिँ खेलाउनु त नखेलाएको होइन। रानीलाई खेलाए मौका यही हो भन्ने चाहिँ सत्तामा जाने मौका यही हो भनेर भन्यो। उसले चाहिँ त्यो मौकालाई चाहिँ सदुपयोग गर्यो। चलाख राजनीतिज्ञ हो। चलाख राजनीतिज्ञ हो। ऊ चलाख हो। त्यो त्यसको हिसाबले गर्दाखेरि अब भयो तपाईँको भण्डारखाल त भएको होइन। बस्नेतहरू मारिएका हुन्। अब जङ्गबहादुरले धराराबाट बिगुल फुकाएर सेनाहरू बोलाएर त्यतिखेर त सेनाहरू त अहिलेको जस्तो ब्यारेकमा गएर कमान्डरले आदेश दिनु पर्दैन थियो। आदेश लिएर चाहिँ रातारात चाहिँ बस्नेतहरूलाई मारिएको थियो। किनभने ती बस्नेतहरू चाहिँ रानीको पक्षमा थिए। राजाका पक्षका मान्छे सबै कोतमा मारिए होइन अनि रानीका पक्षका मान्छेहरू बस्नेतहरू चाहिँ त्यो कोतमा सामेल भएनन्। कुनै एउटा उनीहरूको आफन्तको चाहिँ मृत्यु भएको हुनाले त्यो जुठो बारेको मान्छेहरू भेला हुनु हुँदैन भने त्यस बेलाको प्रचलन। त्यो ठाउँमा गए चाहिँ पछि बाँकी रहेको अब रानीलाई कमजोर नगराए त ऊ पावरफुल हुँदैन। रानीलाई कमजोर केले गराउने त भनेर भन्दाखेरि त्यो बनाइदियो। पछि त्यो कोतमा त पछि जङ्गबहादुरले दिएको बयान ब्रिटिस राजदूतलाई दिएको बयानको आधारमा ब्रिटिस राजदूतको डायरी हेरेर हाम्रा हिस्टोरियन्सले लेखे। तर त्यो चाहिँ रियालिटी होइन। त्यो सत्य यथार्थ होइन हो कि त्यो चाहिँ भण्डारखाल भएको होइन। बस्नेतहरू मारिएका हुन्। बस्नेत पर्व चाहिँ भएकै हो। बस्नेत पर्व हो त्यो बस्नेत पर्व हो त्यो हो कि अब त्योदेखि पछाडि जङ्गबहादुर त पावरफुल भयो। किनभनेदेखि रानी र राजाको बिचको झगडा त कोतदेखि नै सुरु अलिअलि भइसकेको थियो। किनभने जति मारिए कोतमा त राजाका मान्छे मारिए। अनि त्यो राजा र रानीको बिचको द्वन्द्वलाई पनि जङ्गबहादुरले उपयोग गरेर चाहिँ सुरु भयो। अब त्यसले गर्दाखेरि चाहिँ जङ्गबहादुरले राजाको हातबाट त्यो अधिकार लियो। रानीको हातमा थियो राजकीय अधिकार त। युवराज सुरेन्द्र र चाहिँ राजाको विरुद्धमा लाग्ने षड्यन्त्रकारीहरूलाई समाप्त गर्ने के हो यो अधिकार दिनु पर्यो कि होइन भन्दै मेरो राजीनामा लिनु पर्यो भनेर राजालाई भन्न गएपछि राजाले मलाई मार्ने चाहिँ षड्यन्त्रकारी मार भन्ने कि अब राजेन्द्र जस्तो कमजोर राजाले है फेरि कि यो षड्यन्त्रकारीलाई मार भन्ने हो कि चाहिँ होइन भनेदेखि उसको राजीनामा स्वीकृत गर्ने। दुईटा अप्सनदेखि बाहेक त ऊ थिएन। उसले मेरा विरुद्धमा लाग्ने षड्यन्त्रकारी युवराजका विरुद्ध लाग्ने षड्यन्त्रकारी साफ गर भनेर लगाइदियो। उसले साफ गरिदियो। अब साफ गर्ने भने उसले डिक्लेयर गरिदियो। अब रानीलाई चाहिँ रानीको कारणले हो यो भनेर डिक्लेयर गरिदियो। देश निकाला गर्दा राजा रानी दुइटै गए। अब यो तरिकाले आज चाहिँ भण्डारखाल पर्व पछाडि चाहिँ जङ्गबहादुर पावरफुल भयो। अनि अर्को एउटा पर्वको चर्चा हुन्छ अलौ पर्व भनेर पनि। अलौ पर्व त के हो भने राजेन्द्र विक्रम र उनका केही मतियारहरूले चाहिँ इन्डिया अब त्यहाँ बस्दा राजाले लखेटेको त होइन नि त राजेन्द्रलाई त लखेटे होइन रानीलाई पो लखेट्यो त। रानीका पछि गए नि। अब त्यहाँबाट चाहिँ आएर जङ्गबहादुरलाई का विरुद्ध चाहिँ योजना बनाएर त्यहाँको उनको केही भारदारहरूले सल्लाह दिए लु जाऊ अब राजा गइसकेपछि राजालाई चाहिँ केही पनि गर्दैन भनेर चाहिँ पठायो। अलौ भन्ने ठाउँमा चाहिँ अब जङ्गबहादुर त पुरा सेनासहित गएको थियो नि त तैनात गरेर पठाएको थियो। उनका मान्छे त्यो किनिएका मान्छेहरू कति बेरसम्म लड्छन् र एकछिन लडे हो त्यसपछि भागाभाग भइहाल्यो। अब चाहिँ राजालाई चाहिँ समातेर लिएर आयो उसले। त्यसलाई चाहिँ अलौ पर्व भनियो। त्यो चाहिँ अलौ भयो। वीरगञ्ज नजिकै अलौ भन्ने ठाउँमा चाहिँ दोहोरो मुठभेड भएको हुनाले गर्दाखेरि त्यसलाई अलौ भने त्यो यो सत्ताका लागि नै थिए। यी सबै सत्ताका लागि थिए होइन। यसमा को मरे अब सत्ताकै लागि चाहिँ उ गर्नका निम्ति पावरफुल हुनका निम्ति त जङ्गबहादुरले
खास गरेर बस्नेतहरूलाई त जङ्गबहादुरले मारेकै हो त्यो चाहिँ। अब त्यसपछि हुँदै आएको राजदरबार जहाँ वीरेन्द्रको वंश विनाश भइसकेपछि अर्को चाहिँ पुस्तामा अर्को चाहिँ अब राजाको माइला छोरोको सन्तानमा गयो त्यहाँ होला। तर त्योभन्दा अगाडि जति बेला दियालो बङ्गालामा राजा महेन्द्रको स्वर्गारोहण भयो त्यसलाई पनि अस्वाभाविक रूपमा लिइन्छ। काहीँ कतैबाट षड्यन्त्र भएको अथवा महेन्द्रले पूर्वी पाकिस्तान टुकेर बङ्गलादेश बने जस्तै नेपालको पनि त्यही हाल बनाइदिने भारतले तयारी गरेको छ, म यो हेर्न पनि सक्दिनँ देख्न पनि सक्दिनँ भनेर आफै नै महेन्द्रले पनि केही सुँघेर चाहिँ आफ्नो आत्महत्या गरेका थिए भन्ने कुरा पनि चर्चा हुन्छ। वास्तवमा के थियो यो? सुसाइड गरेको भनेर आएको छ। सुसाइड गरेको कुरो त्यतिखेरको त दरबारको कुराहरू धेरै कुराहरू गोप्य रहने हो है, आएन। वास्तवमा यो गोप्यताको दुर्भाग्य नै वास्तवमा राजदरबार हत्याकाण्ड हो एउटा पछाडि होइन। यो गोप्यताको अलिकति जनताको बिचमा अलिक सूचना प्रवाहित हुन्थ्यो भनेदेखि यो चाहिँ यस्तो खालको सायद हुँदैन थियो होला भन्नु पर्यो अब अहिले हामीले भन्दाखेरि। अब दियालो बङ्गालामा राजा महेन्द्रले सुसाइड गरे कि अथवा चाहिँ उनी साँच्चै मरे भन्ने कुरोमा चाहिँ अब यो चाहिँ अब खोजी गरेर कसैले निकालेको छैन होइन। चर्चा चाहिँ भएर आएको छ, चर्चा त लेखिएको छ। तर चर्चा लेख्ने जसले लेख्यो यो कुरो तथ्यमा आधारित भएर चाहिँ लेखिदिनुपर्छ लेख्दाखेरि होइन। अलिकति तर्क पनि चाहियो नि त त्यसलाई, त यो कारणले चाहिँ यो हो है भनेर चाहिँ भनिदिनु पर्यो। इन्डियाले दबाब दिएको थियो भनेर भन्दाखेरि अब इन्डियाको दबाब एउटा कुरो त इन्डियाको दबाब त राजा महेन्द्र राजा भइसके पछाडि नै चाहिँ उनले चाहिँ धेरै झेलेर आएका छन्। यो कुरो चाहिँ सत्य हो। र उनले इन्डियाको हरेक उसमा चाहिँ अब खास गरेर भनेदेखि 1950 को सन्धि जुन हो त्यो 1950 को सन्धिले चाहिँ नेपाललाई चाहिँ अप्ठ्यारोमा पार्ने गर्ने इन्डियाले सन्धि गरेको थियो। किनभने सत्ताबाट हट्न आँटेको मोहन शमशेरलाई चाहिँ सन्धिमा हस्ताक्षर गराएको छ यति। त्यो त सिग्नेचर पार्टनरहरू नै असमान हुन् किनभनेदेखि एकातिर प्रधानमन्त्री चाहिँ एकातिर राजदूतले सिग्नेचर गरेको छ त्यहाँ। त्यो पार्टनरहरू नै असमान छन्। त नेपालको लागि त्यो समान हुने कुरै तर कतिपयले संयुक्त राष्ट्रसङ्घको सदस्यता बन्नलाई नेपालले चाहिने त्यो गर्नै पर्ने बाध्यता थियो अनि मोहन शमशेरले गरेका हुन् सत्ता जोगाउनलाई होइन भन्ने एक थोरी पनि छ होइन। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्यता हुनका निम्ति त्यो चाहिने भन्ने कुरोमा त त्यो एउटा कुरो त त्यो सन्धिले त काहीँ पनि रोक्ने होइन नि। तर किन त्यसरी भनिएको छ, त्यसरी व्याख्या किन गरिएको छ? होइन त्यो चाहिँ अब त्यो हुनसक्छ। अब इन्डिया यो त के हुन्छ भनेदेखि चर्चाभित्रमा चाहिँ इन्डियाको प्रशंसा गर्नेहरू इन्डियाको उसमा जानेहरू चाहिँ त्यो होइन भन्नु थियो। किनभनेदेखि कसैले त त्यतिखेर भन्यो भने त अब इन्डिया सदस्यता भइसके पछाडि नेपाल नहुँदा पनि हुन्छ भनेर पनि कसैले भने नि त। त्यो त होइन। त्यो यस्ता कुराहरू त किनभनेदेखि उसले खेलाउने कुराहरू हुन्, उसले बुझाउने कुराहरू हुन्। इन्डियनहरूको मानसिकता के हो भने स्वतन्त्र भारतका शासकहरूको मानसिकता मैले बुझेको त्यो ब्रिटिसहरूको भन्दा खराब थियो। ब्रिटिसले त्यो उपनिवेश थियो। ब्रिटिस एउटा चाहिँ कस्तो थियो भनेर भन्दाखेरि उपनिवेशमा भए पनि उपनिवेशवादी भए पनि अथवा एक अर्थमा त्यतिखेरको ब्रिटिस साम्राज्यवादी भए पनि ब्रिटिसहरूसँग चाहिँ एक खालको इथिक्स थियो, एक खालको मोरल थियो। उनीहरू एकचोटिको एग्रिमेन्ट गरिसके पछाडि त्यो एग्रिमेन्टलाई हत्तापत्ता चाहिँ टुटाउँदैनथे उनीहरू। त्यसरी एकदमसँगले चेप्ने कामहरू धेरै गर्दैनथे। उनीहरूले चेप्ने काम गरे सुगौली सन्धिमा चेपे नेपाललाई होइन। त्योदेखि पछाडि त उनीहरूले त्यसरी त धेरै त चेपेनन्। सधैँ नेपाली शासकहरूसँग राम्रैसँगले बसे उनीहरू, नबसेको होइन। जङ्गबहादुरले त कतिपय ठाउँहरूमा चाहिँ उसँग चाहिँ अडान पनि राखेको छ यो हुँदैन भनेर चाहिँ। र त्यस्तो हिसाबले हेर्ने हो भनेदेखि अब तर त्यो अहिलेको भारतीय शासकहरू जो स्वतन्त्र भारतका भनेर भन्छन् उनीहरू चाहिँ वास्तवमा चाहिँ यो साना मुलुक छिमेकी मुलुकहरूमाथि चाहिँ सधैँभरि डोमेन गर्नुपर्छ, मेरो डोमेनमा आउनुपर्छ भन्ने उनीहरूको मानसिकता जुन हो यो मानसिकताले ल्याउने कुरो हो। र योसँग चाहिँ महेन्द्रले त जुधे किनभने त्रिभुवनले ल्याएको उनको सल्लाहकार इन्डियन सल्लाहकारलाई उनले हटाइदिए। संयुक्त राष्ट्रसङ्घको सदस्यताका निम्ति महेन्द्रले पहल गरे हो। यो त उनले गरेको राम्रो काम त हामीले त भन्नु पर्यो नि त राम्रो हो भनेर चाहिँ। किनभनेदेखि राजा महेन्द्र त्यतिखेर हुँदैनथे भनेदेखि उनले जुन किसिमले डिजाइन गर्दैनथे भनेदेखि अब पूर्व पश्चिम हाइवेको कन्सेप्ट त उनीले लिएर आएका हुन्। विकासको कुराहरू धेरै कुराहरू उनीसँग छ। यदि त्यो हुँदैन भनेदेखि अब अहिले यो देश यति वर्षसम्म टिक्थ्यो कि टिक्दैन थियो, रहन्थ्यो कि रहँदैन थियो, त्यो अर्को कुरो हुन्थ्यो होला। त अब यो प्रेसर त उनले त त्यही बेलादेखि भोग्दै आएका हुन्। एकचोटि पाकिस्तानसँग उनले सम्बन्ध राखे, विश्वसँग सम्बन्ध राख्ने, विश्वलाई नेपाललाई चिनाउने काम त उनले गरे नि त। पाकिस्तानसँग सम्बन्ध राखिसके पछाडि भारत भिजिटमा गयो भने
दौत्य सम्बन्ध। पाकिस्तानसँगको दौत्य सम्बन्ध स्थापना भएको भारत हेर्न चाहँदैन थियो। त्यहाँ जाँदाखेरि महेन्द्रको त्यो भाषण यदि तपाईँहरू पल्टाएर हेर्नुभयो भनेदेखि थाहा हुन्छ कि उसले के भनेको छ भनेर भन्दा मित्रताको कुरो यसरी मित्रवत ढङ्गले चाहिँ गर्दाखेरि हामीलाई चाहिँ अलिकति केही लाग्यो भने उसले चाहिँ त्यसमा चाहिँ दुःख मनाउ गरेको छ। महेन्द्रले जवाब के दिएका छन् भन्दाखेरि मित्रताको ताली एक हातले बज्दैन। भारतलाई उनले त्यही ठाउँमा गएर रात्रि भोजमा चाहिँ उनले चाहिँ जवाब दिए मित्रताको ताली एक हातले बज्दैन, त्यो ताली बजाउन दुई हात नै चाहिन्छ। त्यस कारणले मेरो हात जति चल्छ त्यति नै तिम्रो पनि चलाऊ है भन्न खोजेको हो नि त। यो त तब नै बच्छ। अनि अब उसले चाहिँ नेपाल भारतको बिचको पुरानो मित्रता धेरै कुरो गर्यो। उसले त्यहाँदेखि जवाब दिए। यो तरिकाले उनले फेस गर्दै आएका हुन्, नआएको होइन। त्यो हिसाबले उनीमाथि दबाब, त्यो दबाबै झेल्न नसक्ने भएर ल यो खाना आँट्यो उ गर्न आँट्यो त्यतिखेर चाहिँ रहन आँट्यो भन्ने हिसाबले गयो भन्ने कुरामा कसैले भन्छ। अब त्यो भन्छ भनेदेखि अब त्यो फ्याक्ट सहित आयो भने त्यसलाई नपत्याउने भन्ने कुरो पनि होइन, तर आत्महत्या नै गर्नुपर्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब यसलाई कसरी बुझ्ने त हामीले? झन् भ्रम पो हुन थाल्यो त। अब आत्महत्या भनेर नि बुझ्दै आछन्, अब तपाईँले त्यसरी नबुझौ पनि भन्नुभयो। के होला त आत्महत्या गर्नुपर्ने चाहिँ कारण हुन्छ नि त कुनै पनि कुराहरूको। हामी के गर्छौँ भने हामी रिसर्चरहरू चाहिँ अनुसन्धानकर्ताहरू चाहिँ के भन्छौँ भनेदेखि कुनै पनि चिजको कारण हामी किन कसरी कहाँ केबाट यी क्वेसनहरू तयार गरेर त्यो क्वेसनको एन्सर खोजिया हुन्छ हो कि। त्यो एन्सर खोज्नु पर्दाखेरि चाहिँ त्यसरीको एन्सर खोज्दाखेरि चाहिँ त्यसको त केही कुरो त बाहिर आउनु पर्यो नि त। भनेपछि त्यो स्वाभाविक मृत्यु नै हो दियालो बङ्गाल। स्वाभाविक भनेर पनि भन्न सक्ने ठाउँ छैन। अब कसरी बुझ्यो? त्योभन्दा अघिल्लो दिनसम्म सर्लकैसँगले जाने त्यो केही देखिया छैन होइन। हार्ट एट्याक हुने मान्छेहरूको त के हुन्छ भने इमिडिएटली पनि एट्याक हुन्छ भन्ने बित्तिकै डक्टर नपाउँदाखेरि पनि मान्छे जान्छ। हार्ट एट्याकको धेरैको त्यो देखिया छ हो कि। हाम्रै गाउँघरमै भित्र हाम्रै समाजमा हाम्रै छिमेकमा पनि त्यस्तो देखिया छौँ हामीले। राति सुतेको मान्छे बिहान उठ्दाखेरि चाहिँ छैन, ओछ्यानको ओछ्यानै छैन। हार्ट एट्याक भने त त्यो ढङ्गले जाँदो रहेछ, ब्रेन हेमरेजमा त्यसरी जाँदो रहेछ। त त्यो होइन, मुटुको रोगी मान्छे त्यो होइन भनेर त नभनौँ है। तर के थियो भनेर भन्दाखेरि त्यो चाहिँ अब प्रेसर पर्दाखेरि त्यसलाई एब्जर्भ गर्न नसकेर हार्ट एट्याक पनि हुनसक्छ, फेरि नहुने पनि भयो। त्यो संयोग मिल्न सक्छ। त्यो संयोग मिल्न सक्छ। अघि दबाब थियो, दबाब कुनै उसले अलिक शान्ति खोज्नका निम्ति दियालो बङ्गला गएको। दियालो बङ्गला जाँदाखेरि पनि अझ त्यो चाहिँ सन्देशहरू समाचारहरू केही गइरहेको। अब अहिलेको जस्तो त मोबाइल त थिएन त्यतिखेर त। अब फोन पनि त्यतिखेर चाहिँ घर घरमा थियो कि थिएन? दरबारसम्म थियो होला। दरबारसम्म चाहिँ कहीँ थियो भनेदेखि त त्यो दियालो बङ्गलामा थियो कि थिएन होइन। यो अवस्थाबाट चाहिँ हेर्नुपर्ने कुराहरू आउँछ। राजा सुतेको खोपीमा त कोही जाँदैन, फेरि गार्ड पनि जाँदैन। के भयो कसो भयो भन्ने कुरो चाहिँ त वास्तवमा रहस्यको कुरो चाहिँ छ, रहस्यमय चाहिँ छ यो किनभनेदेखि भयो भन्ने कुरो। तर अब यही कारणले यसो भयो भन्ने छैन। किनभने पोस्टमार्टम गरेको भए चाहिँ थाहा हुन्थ्यो होला होइन। राजाहरूको पोस्टमार्टम त राजाहरूको पोस्टमार्टम हुँदैन। पोस्टमार्टम गरेको भएदेखि थाहा हुन्थ्यो होला, केस थाहा हुन्छ नि त। अब नि तपाईँले अघि एउटा कुरा गर्नुभयो जस्तो राजा महेन्द्रको त्यो मृत्यु 2058 जेठ 19 आएर दरबार वीरेन्द्रको वंश विनाशमा आयो भन्ने जस्तो कुरा अघि तपाईँले गर्नुभयो नि। त्यो राजा महेन्द्रको मृत्युपछि 2028 देखि 2058 को बिचमा जेठ 19 सम्मको बिचमा दरबारमा त्यस्ता किसिमका घटना परिघटना हुने सङ्केतहरू के भएको तपाईँको अध्ययनले देखाउँछ? होइन, त्यो घटना सङ्केत परिघटना हुने एउटा कुरो चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि तपाईँको म त्यति लामो परसम्मको त म जान्न। दरबारभित्रको सबै कुराहरू चाहिँ दरबारभित्र एकदम गहिरिएर भित्र म बसेको छैन है। केही त्योसँग नजिक भएका मान्छेहरूसँगको सामान्य सोधपुछ एउटा कुरो इन्क्वायरी, कति बताउँछन् कति बताउँदैनन् त्यसमा पनि हेर्नुहोस् है। तपाईँ हामी जस्तो मान्छे जाँदाखेरि कति बताउँछन् कति बताउँदैनन्। सामान्य इन्क्वायरी कसैसँग हुँदाखेरि चाहिँ के भएर भन्ने कुरो दरबारमा भएको हत्याकाण्डको सिलसिलामा काहीँ सोद्धाखेरि सोध्नका निम्ति पनि डराउनु पर्ने परिस्थिति पनि हो। फेरि कहाँ सोध्ने सोध्नका निम्ति डराउनु पर्ने परिस्थिति पनि हो कि। एकजना त्यहीसँग नजिक हुनाले भन्दा यो ठ्याक्कै यो टपिक्समा अथवा यो टाइटलमा हत्याकाण्ड भनेर चाहिँ यसरी चाहिँ केही गरेर चाहिँ भरिसके सोधी खोजी गरेर
नहिँदा राम्रो हुन्छ है भनेर चाहिँ मलाई कसैले सल्लाह पनि दिए। त्यसपछि मैले यो क्वेसनै उठाइनँ। मैले जुन किताब लेख्न तयारी गरेर बसेको थिएँ त्यो किताब लेख्न बस्दाखेरि त्यो तयारी गरेँ, त्यो मैले चाहिँ त्यसदेखि पछाडि त्यो सुझावलाई मैले पनि माने। हेर्नुहोस् है यहाँ। अनि अर्को कुरो चाहिँ के हो भनेर भन्नुहुन्छ भने त्यो त थाहा हुँदैन। दोस्रो कुरो प्रभाव चाहिँ जुन किसिमले चाहिँ अब बाह्य शक्तिको प्रभाव जसरी आएको मैले हेर्न खोजेको कहाँदेखि भन्नुहुन्छ भनेदेखि मैले यो हत्याकाण्डलाई मैले आफूले नजिक मेरो आफ्नो जिन्दगीमा देखेको भनेको चाहिँ दासढुङ्गा दुर्घटनादेखि पछाडि हो है। दासढुङ्गा दुर्घटना पछाडि हेर्दाखेरि चाहिँ तपाईँको दासढुङ्गा दुर्घटना भइसकेपछि मैले योभन्दा अगाडि तपाईँसँग चाहिँ एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ। जुलाई 1993 को चाहिँ न्युज विकको मैले कुरो गरेको थिएँ। 12 जुलाई 1993 को न्युज विकको कुरा, जहाँ चाहिँ मदन भण्डारीको हत्या भइसके पछाडि एमाले चाहिँ आन्दोलन गर्यो। एमाले आन्दोलन गरिसके पछाडि न्युज विकले लेख्यो। न्युज विकले के लेख्यो भनेर भन्दाखेरि चाहिँ यस्तो ब्लड सेडको अर्को सम्भावना होइन, ब्लड सेडको सम्भावना छ है। राजाले गरेनन् भनेर भन्ने किन लेख्यो त्यसले? राजाप्रति जनताको आशा छ, जनताप्रतिले चाहिँ राजाप्रति हेरिराखेको छ। के लेख्यो राजाले? के लेख्यो त्यो? होइन, राजाले यदि यो के भन्छ त्यो एउटा यो 4 व्हिलवाला चाहिँ गाडी चाहिँ एक्सिडेन्ट भयो, मदन भण्डारी गऱ्यो भयो, अनि एमाले चाहिँ आन्दोलन चलाइराखेको छ, आन्दोलन राइजिङ फ्याक्टर्समा छ त्यतिखेर न्युज विकले लेखेको त। र यो चाहिँ रेलिङहरू भाँचिएका छन्, के गरेका छन्, यस्तै कुराहरू गर्दै लगाएर चाहिँ उसले चाहिँ के भनेको छ भनेर भन्दाखेरि यो चाहिँ ब्लड सेडलाई राजाले चाहिँ केही गरिदिउन् भनेर चाहिँ जनताले खोजिया छन्। त्यहाँका जनताले राजाले यस्तो गरेन भनेदेखि यो ब्लड सेड चाहिँ नेपालमा फेरि हुन सक्छ, फेरि हुन्छ होइन भन्नुको अर्थ उसले लेखिसके पछाडि, त्यो ब्लड सेड लेखिसके पछाडि भनेपछि यो ब्लड सेडको सम्भावना चाहिँ उसले चाहिँ त्यसैखेर त्यो हेऱ्यो त मदन भण्डारी पछि अर्को कुनै पात्र छ। किन उसले राजालाई लेख्यो? म यही क्वेसन म किन गरिरहेको छु भनेदेखि राजा त त्यतिखेर त नोमिनल हेड हो नि त, संवैधानिक राजा हो नि त। न उसले चाहिँ पुलिस चलाउन मिल्छ अघि भनेको ठाउँमा उसले आर्मी पनि चलाउन मिल्दैन, किनभने सुरक्षा परिषदको चाहिँ सिफारिस चाहिन्छ आर्मी चलाउन उसलाई पनि। अनि राजाले सम्बोधन केलाई गर्दैन? राजालाई एड्रेस गर्नका निम्ति प्रधानमन्त्रीको सिफारिस चाहिन्छ। राजाले सम्बोधन गर्ने, राजाले गर्ने काम चाहिँ प्रधानमन्त्रीको सिफारिस चाहिन्छ। अनि यो यतातिर किन राजालाई डाइभर्ट गरिराखेको छ? त्यो रहस्यमय थियो। त्यतिखेर लेखिएको यो रहस्यमय थियो अघि। अब त्यो चाहिँ 93 मा लेख्यो न्युज विकले। त्यो गएर कहाँ भनेर भन्दाखेरि त अब 2058 जेठ 19 त्यो अङ्ग्रेजी एडीमा चाहिँ 2001 हो त्यो है। अब त्यतिखेर त अर्को दुर्घटना भयो, कहाँ भन्दै दरबारमा भयो, त्यही राजामाथि भयो। त्यो राजा त नोमिनल हेड हो नि त, फेरि पनि नोमिनल हेडै हो नि त। भनेपछि मदन भण्डारीको रहस्यमय हत्या र वीरेन्द्रको वंश विनाशको नेक्सस त कनेक्सन छ यो भित्र चाहिँ इन्टरनेसनल पावरको चाहिँ कनेक्सन छ अघि। एउटा कुरो के थियो भन्नुहुन्छ भनेदेखि अमेरिकी विदेश उपसचिव, अब त्यो उपमन्त्री भन्छ, त्यहाँदेखि नेपालीमा भन्दा उपमन्त्री भन्छ, अङ्ग्रेजीमा उनीहरू सेक्रेटरी भन्छन्। त्यतिखेरै ब्रिटिस अधिकारी पनि एकजना र त्यसकालीन अमेरिकी राजदूत सान्डाल भोगालगेसन, त्यो महाकाली सन्धि मदन भण्डारी मरिसके पछाडि चाहिँ महाकाली सन्धिको चर्चा चल्यो। म यसरी भन्छु, महाकाली सन्धिको चर्चा चलिसके पछाडि भनिसक्यो त्यो महाकाली सन्धि पास नहोस् भन्ने कुरो त सायद अब त्यो दरबारलाई पनि लागेको थियो। अब किन भन्दाखेरि एक ठाउँमा राजा वीरेन्द्रले के भनेका छन् भनेर भन्दाखेरि पञ्चेश्वरको कुरो पहिले भारत जाँदाखेरि इन्डियनहरूले उठाएका छन्। राजा वीरेन्द्रले के भनेका छन् भनेर भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ जनता पञ्चायत कालकै बेला थियो हजुर अघि। यो पञ्चायत कालकै बेला भएको बेलामा चाहिँ इन्डिया जाँदाखेरि चाहिँ त्यो पञ्चेश्वरको कुरो उठायो इन्डियाले। पञ्चेश्वरको कुरो उठाउँदाखेरि चाहिँ राजाले के भनेका छन्, पञ्चेश्वर लगायत अरू ठुला केही परियोजनाहरू, ती परियोजनाहरूको विषयमा हामीले जनतालाई सोध्नुपर्छ। किनभने जेसुकै भए पनि हाम्रो जनता सर्वोपरि हो, जनताको इच्छा विपरीत हामी जान्दैनौँ भन्नुको अर्थ के हो भनेर भन्दाखेरि राजा त त्यतिखेर त सार्वभौम राजा हो नि, फेरि पञ्चायतकालमा त हो, ऊ नोमिनल हेड होइन।
त्यहाँ गएर चाहिँ वीरेन्द्रले यस्ता ठुला परियोजनाहरूमा अहिले जनतालाई सोध्नुपर्छ, त्यसै हामी मात्र निर्णय गर्दैनौँ भनेर चाहिँ उसले फर्किया छ है। भनेपछि त्यो पञ्चेश्वरको टार्गेट त राजा पञ्चायत कालदेखि नै चाहिँ भारतले बनाइराखेको थियो। पञ्चेश्वरमा काम हुन्छ हुँदैन, पञ्चेश्वर बन्छ बन्दैन त्यो आफ्नो ठाउँमा थियो होला। पञ्चेश्वर के हो थाहा छैन। पञ्चेश्वरको कन्सेप्ट त उसले देखाए, पञ्चेश्वर चाहिँ देखायो। अब त्यो कुरो एकातिर चाहिँ त्यही बेला चाहिँ तपाईँको पछि उसले चाहिँ त्यो नाकाबन्दीको समय गरेको बेलामा चाहिँ त्यतिखेर चाहिँ सम्बन्ध बिग्रेको उसमा पारेर चाहिँ टनकपुर ब्यारेज बनायो। अब टनकपुर ब्यारेजको विरुद्धमा चाहिँ आन्दोलन गर्ने त फेरि चाहिँ त्यसको नेतृत्व गर्ने त मदन भण्डारी त संसदमै बोलेका कुराहरू अहिले सबै वामपन्थी पार्टीहरूलाई र अरू पार्टीहरूलाई समेत, अरू प्रतिपक्षी पार्टीहरूलाई समेत एक ठाउँमा राखेर आन्दोलन गर्ने त मदन भण्डारी। सत्तापक्षको विरुद्धमा संसद सहमति कि सम्झौता भन्ने दुईवटा कुरा थियो। आखिरी अन्तिममा अदालतले फैसला गरिदियो सम्झौता यो भनेर चाहिँ होइन। सम्झौता गर्नका निम्ति 2/3 मेजोरिटी चाहिने नेपाली काङ्ग्रेसको गभर्मेन्टसँग थिएन। अनि त्यो अवस्थाले गर्दाखेरि के थियो भनेदेखि त्यो त बाहिर जाने बित्तिकै अर्को जाने बित्तिकै चाहिँ नाङ्गिने स्थिति त जबरजस्ती बनायो। अर्काको मुलुकमा चाहिँ यसरी गर्यो भन्ने कुरो त बाहिर विश्वमा त नराम्रो म्यासेज जाने हो। त्यो त्यसलाई भेरिफाई गर्नका निम्ति महाकाली सन्धि रचिया हो। त्यो त्यसलाई चाहिँ दोस्रो अध्याय महाकाली। अब मदन भण्डारी मरेर गइसके, टनकपुरमा चाहिँ एमालेले त विरोध गर्यो, टनकपुरमा त फेरि पनि सपोर्ट गर्ने कुरो छैन। अब यसलाई सल्भ गर्न के गर्ने भनेर भन्दाखेरि अर्को अध्याय रचियो, अर्को नाम रचियो महाकाली सन्धि भनेर चाहिँ, महाकाली एकीकृत विकास परियोजना भनेर चाहिँ। अब त एमालेले विरोध गर्न नैतिकता त्यो चाहिँ पञ्चेश्वरसम्म गयो। अब यसलाई समर्थन यसलाई लागि के गर्यो भने त्यसलाई त्यो महाकाली सन्धि पास गर्दाखेरि अब त्यतिखेर त मदन भण्डारीको पनि डेथ भइसकेको छ। हेर्नुहोस् है, यहाँ मदन भण्डारीको डेथ भइसकेपछि महाकाली सन्धिको चाहिँ आयो कुरो। अब महाकाली सन्धि एकीकृत परियोजनाको जुन ढङ्गले चाहिँ आएको छ, अब त्यतिखेर यहाँ आउँदाखेरि अब ब्रिटिस के अरे अमेरिकी उपमहासचिव, उपविदेश मन्त्री, ब्रिटिस प्रतिनिधि, अनि त्यो चाहिँ राजदूत सान्ड्रा भोगाल गेसान भन्ने चाहिँ यिनी चाहिँ राजदूत थिइन्। नि उनीहरू संयुक्त रूपमा चाहिँ एउटा कार्यक्रममा चाहिँ के भनेको थियो भने महाकाली सन्धि पास भयो भनेदेखि चाहिँ नेपालमा चाहिँ लगानीको चाहिँ ओहिरो लाग्छ। महाकाली सन्धि अमेरिकालाई के चासो? महाकाली ट्रिटी, पञ्चेश्वर परियोजनाको ट्रिटी चाहिँ ब्रिटिसलाई के चासो? त्यो बेला के छ भने इन्डो पेसिफिक उसमा चाहिँ अमेरिका र इन्डियाको टाइअप भइसकेको थियो, कनेक्सन भइसकेको थियो है। त्यो कनेक्सनले गर्दाखेरि चाहिँ महाकाली सन्धि पास गर अब भनेर चाहिँ आयो। महाकाली सन्धि पास गर्यो भने ठुलो ओहिरो लाग्छ, खरबौँ रकम नेपालमा पश्चिमबाट सूर्य उदौजन भनिएकै हो। अनि त्यो आउँछ भनेर चाहिँ गरियो। नेपालमा चाहिँ महाकाली सन्धि रातारात संसदमा मध्यरातमा पास भएको हो। त्यो एमाले फुट्यो, एमाले फुट्यो। म भन्दैछु एमाले फुट्यो त्यतिखेर, त्यही महाकाली सन्धिकै कारणले एमाले फुट्यो। अब महाकाली सन्धि त पास भयो तर कार्यान्वयन भएन, नेपाललाई भने त केही पनि भएन। आजका दिनसम्म महाकाली सन्धि खै, आजका दिनसम्म महाकाली सन्धि खै। इन्डियालाई टनकपुरलाई वैधता दिनु थियो, दियो त। त्यो सन्धिमा त त्यो त उल्लेख गर्यो नि त। अब शारदा ब्यारेजको पनि कुरो आयो, टनकपुरको पनि कुरो आयो, तर पञ्चेश्वर बन्दैन। अब त्यो गर्दैन। त्यतिखेर त धेरै मान्छेहरूले भनेको यो त नहुने कुरो गर्यो भने त चाहिँ विरोध पनि गरे हो कि। भूतपूर्व प्रधानमन्त्री टाउगाँ समेत पुलिसले लाठी हान्यो त्यसको उसमा त, मरेर जानुभयो उहाँ त। अब उहाँको टाउगाँ पनि लाठी हान्यो भनेपछि त्यतिखेर अमेरिकालीहरूले यहाँ आएर बोल्नुपर्ने के काम? त्यसको लागि के थियो? के उनीहरूले बनाउने हो? कारण चाहिँ के थियो? त्यो इन्डो अमेरिकन टाइअप भइसकेका थियो। उनीहरू चाहिँ यहाँ चाहिँ मिलेर चाहिँ नेपालमा चाहिँ अरू केही काम गर्नका लागि लागेका थिए। अरू केही काम भन्नुभयो? अरू काम थिए होइन। त्यस्तै उनीहरूको त एलायन्सेस त तपाईँको त्यो बेलादेखि अहिलेसम्म थियो। पहिला चाहिँ हतियार सम्बन्धी सम्झौता सोभियत सङ्घसँग गऱ्यो इन्दिरा गान्धीको पालामा। इन्डियाले 20 वर्ष सम्झौता गर्यो, तर सोभियत सङ्घ टुक्रिएर गयो नि त। टुक्रिएर गइसकेपछि त्यो त सक्यो, त्यहीँ सकिहाल्यो। अब अहिले अमेरिकाको चाहिँ यो हेर्ने भनेको चाहिँ भारतको माध्यमबाट नेपालतिर, नेपालसँगको स्वार्थ अमेरिकाको त्यस्तो केही पनि छैन। एउटै मात्रै स्वार्थ छ। के हो त्यो स्वार्थ? भनेको चाइनालाई हेर्ने हो।
राजा वीरेन्द्र, अब यहाँनिर आउँ म, राजा वीरेन्द्र चाइनाको मित्र। उनले चाहिँ सुरुदेखि नै चाइनाको सुरक्षाका निम्ति प्रयास स्टेप लिएका छन्। खम्पा कसले उचाल्यो? अमेरिका, CIA। खम्पा उचाल्यो, खम्पालाई दमन कसले गर्यो? वीरेन्द्रले गरे। सेना लगाएर, नेपाली सेना लगाएरै गरेको। अब नेपाली सेनालाई डिफ्युज गर्नका निम्ति धेरै प्रयास भयो त्यतिखेर पनि। कसरी हुन्छ, आफ्नो ग्रिपमा त राख्नु पर्यो नि त। अब सेनाभित्र त के हुन्छ भनेदेखि निश्चित केही हाई कमान्डको मान्छेलाई चाहिँ मात्रै लिदियो भनेदेखि त सकियो। अब हेऱ्यो उसले चाहिँ बाधा कहाँनिर छ। अब इन्डियनहरूलाई चाहिँ इन्डियालाई चाहिँ यहाँ इन्डियनहरूको चाहिँ मेजोरिटी बढाएर चाहिँ नेपाललाई आफ्नो ग्रिपमा राख्ने, आफ्नो कब्जामा राख्ने, मधेस आन्दोलन चलाए, के चलाए, इन्डियनहरूको स्ट्राटेजीमा यो सबै कामहरू भयो। अब त्यति गर्दाखेरि पनि तपाईँको चाहिँ अब राजालाई त झुकाउने केही पनि ठाउँ थिएन, यो त उ गर्ने थिएन। अब पछि पहिला सुरुदेखि नै सुरु भएदेखि पनि के गर्ने भनेर भन्दाखेरि इन्डियाले पनि राजा फाल्न त खोजेकै हो। खास गरेर राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव घोषित गरेदेखि यता, शान्ति क्षेत्रको प्रस्ताव घोषित गरेदेखि यता इन्डियालाई चाहिँ टाउको दुखाइ थियो। पछि त शान्ति क्षेत्रको उसले समर्थन गरेका थिएन। सबभन्दा पहिलो समर्थन चाइनाले गर्यो। पहिला रसियाले लियो, इन्डियासँगको चाहिँ रिलेसनको कारणले फिर्ता गर्यो है, उसले फिर्ता लिदियो। यतातिर सबभन्दा पहिलो त्यसको समर्थन चाइनाले गर्यो। चाइनाले गर्दा गर्दै अरू देशका अमेरिका लगायत 117 मुलुकले गरे। त्यतिखेर चाहिँ अमेरिका र चाइना इन्डियाको बिचको टाइअप बनिसकेका थिएन त्यतिखेर, त्यो सिक्वेन्स थिएन। अब त्यो सिक्वेन्स नभएको हुनाले उसले पनि समर्थन गर्यो, 117 मुलुकले समर्थन गरेकै हो। अब त्यही बेलादेखि अब राजा वीरेन्द्रको राज्याभिषेकमा एसटी मुनिले लेखेकै छन्, हेर्नुहोस् यहाँ एसटी मुनिको किताबमै छ त्यो चेन्जिङ पोलिटिक्स। उनको चाहिँ त्यो 1990 को त्यो चेन्जिङको विषय नेपालको विषयमा लेख्दाखेरि उनले लेखेकै छन्। राजा वीरेन्द्रले आफ्नो राज्याभिषेकको समयमा सिक्किमको राजा चोग्याललाई ल्याएर राष्ट्राध्यक्षको लाइनमा जब राखे, त्यसको केही समय पछाडि सिक्किम त उता लिँदै थियो नि त, उसको योजना त त्यो थियो। त्यसलाई त्यो मान्यता दिन चाहँदैन थियो, तर राजाले त्यो दिए। त्यहाँबाट चाहिँ सम्बन्ध बिग्रियो एक अर्थमा अघि। त्यो एसटी मुनिले लेखेको त मैले बोले होइन त्यो अघि, किनभनेदेखि उनीहरूले के बोलिदिन्छन् के हेर्छन् भनेर हो त्यो। अनि त्यसदेखि पछाडि जे जति घटना, अब नागरिकताको कुरा पनि जोड्छन् है। नागरिकता पनि उसले गरे। राजाले चाहिँ सर्वोच्च अदालतलाई चाहिँ बुझ्न पठाए, सर्वोच्च अदालतले यो हुँदैन भनिदियो। त्यो पनि उनीहरूको एउटा यो छ, किनभने राजाले रोक्यो। अनि त्यस्तै गरेर चाहिँ हरेक एक्टिभिटिजहरूमा चाहिँ वाच गरेर बसिरहेको थियो। अब अमेरिकनहरूलाई चाहिँ उनीहरूले कन्भिन्स गरिराखेका छन्, इन्डियनहरूले गरिराखेका छन्। राजा हो बाधक। अब कतिपय पूर्वी युरोप के अरे पश्चिम युरोपीय मुलुकहरूका निम्ति पनि अब त्यो धर्मको नाउँमा आउनेलाई चाहिँ कति हिन्दू स्टेट भइदिएको छ। यहाँ इन्डियन पिपुलहरू मेजोरिटी पिपुलले त त्यो हिन्दू स्टेट त चाहँदैन नि त, चाहन्छ नि त। फेरि हिन्दू भन्ने कुरो त चाहन्छ नि। त्यहाँ पनि मेजोरिटी चाहिँ हिन्दू नै छ, यहाँ पनि मेजोरिटी त हिन्दू हो। अब त्यो चाहिँ उनीहरूको खेल खेल्नका निम्ति धर्ममा खेल्ने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि राजा चाहिँ तार हो। भन्नुको मतलब राजाले आफ्नो राज्याभिषेक गर्दादेखि नै तारोमा तारो। अनि त्यो 2028 साल तपाईँले अघि भने खम्पा दमन गर्दैदेखि नै, अब खम्पा दमन गर्दाखेरि त अमेरिकनहरूको पनि तारो हो। किनभनेदेखि उसले त छिमेकी चाइनालाई चाहिँ असुरक्षित हुने काम केही पनि गर्ने। राजा वीरेन्द्रमाथि इन्डिया र अमेरिकाको चासो मिल्यो। विशेष यो चासो चाहिँ उनीहरूको चाहिँ लिगेसी। जब त्यो उनीहरूको यो मिल्यो, पहिलो टार्गेट उनीहरूले चाहिँ पहिला सुरुमा मदन भण्डारीलाई गरे होइन। देशभक्त यो चाहिँ अब त्यो गर्दाखेरि राजासँग मिल्छ कि यो चाहिँ मिल्यो भनेदेखि सिद्ध्याउँछ भनेर होइन। मैले अस्ति पनि भनेको थिएँ, बिपी कोइरालालाई मिल्न दिएनन् होइन। जनमत सङ्ग्रहको उसमा चाहिँ यदि बहुदलले जित्या भए त बिपी र राजा त सँगै मिल्थे, त्यो मिल्नै दिएन, सफल भयो त्यहाँ, त्यो मिल्न दिएनन्। अनि अर्को कुरो चाहिँ अब कि त त्यतिखेरै राजाले चाहिँ घोषणा गरिदिनु पर्थ्यो। अब जनमत सङ्ग्रहमा चाहिँ पञ्चायतले जितिसके पछाडि पञ्चायत छोडेर बहुदलमा म गएँ भन्न पनि सक्दैन थियो होला। कतिपय दरबारभित्रकै ती दबाब थियो उनीमाथि हो कि। अब त्यो हिसाबले हेर्दाखेरि त अनि पहिला उनीहरूलाई मिल्न दिएनन्, बिपी मरेर गए। दोस्रो कुरो मदन भण्डारी अब राष्ट्रवादी नेताको रूपमा, देशभक्त नेताको रूपमा चाहिँ देखा परे, उनलाई सिध्याइदिए। त्यो अब एमाले त्यतिखेरको एमाले शक्तिशाली एमाले हो। त्यो
शक्तिशाली एमालेको नेता अब मदन भण्डारीको वैकल्पिक अर्को छैन पनि त्यो अवस्थामा चाहिँ अब उसलाई सिध्याइदिइसके पछाडि त राजासँग चाहिँ एलायन्सेस हुने त कुनै ठाउँ रहेन। अब पछि के भयो भन्नुहुन्छ भन्दाखेरि अब यहाँ त माओवादी विद्रोह सुरु भयो, फेरि गराइयो होइन, माओवादी विद्रोह सुरु भयो, गराइयो, जे भए पनि अब त्यो विद्रोह सुरु भयो। विद्रोह सुरु हुँदाखेरि मैले पाएको इन्फर्मेसन माओवादीले 3 क्याटेगोरीको माग 40 सूत्रे बाबुराम भट्टराईले प्रस्तुत गरेको जनमोर्चाको उसबाट शेरबहादुर देउवासँग पठाएको उसमा 3 क्याटेगोरीको माग थियो। एउटा जनजीविका सम्बन्धी, एउटा राष्ट्रियता सम्बन्धी र एउटा चाहिँ प्रजातन्त्र सम्बन्धी, जनतन्त्र सम्बन्धी वा जनतन्त्र शब्द छ त्यहाँ। 3 क्याटेगोरीको माग थियो। 3 क्याटेगोरीको माग मध्येमा चाहिँ त्यो राष्ट्रियता सम्बन्धी माग जुन थियो नि, त्यो मागलाई चाहिँ राजा वीरेन्द्रले हाइलाइट गरेर राखेको थियो अरे। हो कि त्यसलाई चाहिँ हाइलाइट गरेर राखेको थियो अरे। र पछिल्लो दिनमा जब मुलुक बिग्रिँदै गयो, काहीँ कसैले त्यसको चाहिँ उसले लिन नसक्ने भयो, उ गर्न नसक्ने भएपछि राजाले गर्यो भनेदेखि मात्रै यो हुन्छ भन्ने एक खालको पछिल्लो अवस्थामा माओवादी विद्रोहको त्यो समयमा चाहिँ एक खालको आउन लागेको थियो। र यो सङ्केत अब यहाँ घटना केही घट्दैछ भन्ने कुरोको सङ्केत पनि नपाएको होइन, पाएको थियो। राजाले पाएको थियो होइन, के आफू विरुद्धै घट्दैछ भन्ने होइन, यहाँ देशभित्र केही घट्दैछ तर आफै विरुद्ध घट्छ, अर्को घट्छ, त्यो चाहिँ भएन। केही घट्दैछ भन्ने कुरो उनले सङ्केत कसैले दिएको थियो, पाएको थियो। र त्यो बेला चाहिँ अब माओवादीलाई पनि आफ्नो सेपमा ल्याउन, कि माओवादीले त 57 सालदेखि 3वटा माग सुरु गर्यो। 3वटा मागलाई चाहिँ ल्यान्डिङका लागि संविधानसभा, गोलमेज सम्मेलन र यो चाहिँ अन्तरिम सरकार। अब गोलमेज सम्मेलनमा ल्याएर चाहिँ संसदवादी दल र उनीहरूको चाहिँ एक ठाउँमा ल्याउन सक्यो भनेदेखि त राजा त हिरो भएन। उनी त्यसको योजनामा थिए। त्यसैले धीरेन्द्र त क्राउन बिनाको चाहिँ भाइ भयो, श्री 5 बिनाको भाइ हो। उनको श्री 5 गइसकेको थियो। उनको श्री 5 उसलाई त विद्रोहीसँग गएर डायलग गर्दाखेरि पनि आपत्ति थिएन। त्यसैले उनलाई डायलग गर्नका निम्ति त्यता खटाइयो। अब सेनासँग डायलग गर्नका निम्ति चाहिँ छोरालाई पठाइयो, दिपेन्द्रलाई। हो कि त्यहाँनिर के देखिन्छ भनेर भन्नुहुन्छ भनेदेखि सेनाका मेजर, खास गरेर त्यस बेलाका केही महत्त्वपूर्ण पदमा रहेका मान्छेहरू, ती महत्त्वपूर्ण पदमा रहेका मान्छेहरू चाहिँ माओवादी विद्रोह दमन गरेर जानुपर्छ, खम्पा जस्तै गरेर चाहिँ दमन गर्नुपर्छ। अझ के पनि भनिएको छ भनेदेखि कतिपय राइटरहरूले, मैले त आफ्नो किताबमा त्यो कोडै गरेको छु, तपाईँलाई भन्नुपर्दाखेरि के लेखिएको छ भनेदेखि भियतनाम युद्धमा भियतनामका विरुद्ध अमेरिकाले प्रयोग गरेको लो इन्टेन्सिटी कन्फ्लिक्ट प्रोफाइल, त्यो योजना चाहिँ खर्च चाहिँ धेरै लाग्छ। खर्च धेरै लाग्छ भन्नुको अर्थ मलाई लागेको है, नेपालले धान्न सक्दैन, अमेरिकी पैसा आउँछ, त्यो पैसा चाहिँ सेनाले देखाएको छ। सेनाको माथिल्लो पटले, म सेनाको सङ्गठनले भन्दिनँ, म सेनाका माथिल्लो त्यो जिम्मेवार मान्छेहरूले चाहिँ त्यो पैसा देखाएको छ। त्यसैले दमन गर्नुपर्छ। लगभग दिपेन्द्रको पनि त्यो कन्सेप्ट कतै कतै आएको हो कि। अब यतातिर माओवादीसँग डायलग गर्नका निम्ति जो धीरेन्द्रलाई खटाइयो, उनी चाहिँ डायलगको वातावरण चाहिँ माओवादी र राजाको बिचमा चाहिँ डायलग गराउन नजिकको वातावरण उनले चाहिँ बनाइराखेका छन्। यो कुरा चाहिँ धीरेन्द्र र दिपेन्द्रले यो गर्दैछन् भने दुईटा पात्रलाई चाहिँ थाहा थियो कि छैन? दिपेन्द्रले यो गर्दैछ, धीरेन्द्रले यो दरबारमा चाहिँ सल्लाह नगरिकन गरेका छैन होइन, त्यो कुरो चाहिँ बाहिर गएको छ। अब त्यो कुरो सिआइएको कानमा पनि परेको छ, रको कानमा पनि परेको छ। दरबारमा त सबै छन्, त्यहाँ सबै छन् हो कि। अनि कतिपय राजा वीरेन्द्रले आफ्नो शक्ति छोडेको मात्र त आफ्नो मोज मस्ती गर्न नपाएका तिनी दरबारका सचिवहरूलाई पनि कतिलाई चित्त बुझेको छैन नि त। फेरि आफ्नो पावर गयो भने चाहिँ नाम मात्रका भयो नि त तिनीहरू त, केही न केही काम नभएका। राज्यमा चाहिँ त अरूले धुइँ गरी एकदम चकचकी गरेका छन्, उनीहरू चाहिँ हेरेर बसिया छन्। तिनीहरूलाई पनि मोज मस्ती गर्न त केही त मन लागेको थियो होला। अब कम्तीमा राजाको हातमा चाहिँ पावर आइदिए त्यो गर्न सकौँला भन्ने त केही थियो होला। तर यो वीरेन्द्रले ल्याउँदैन भन्ने तिनीहरूलाई पनि लाग्यो हो कि होइन? त यो अवस्थाले गर्दाखेरि अब विदेशी शक्ति पनि राजालाई सक्ने। अमेरिकाको टार्गेट भनेको नेपाल होइन, चीन हो। त्यसलाई पहिला राजा सक्नु पर्यो। चीन उ गर्नका निम्ति चाहिँ चीनलाई चाहिँ अब यहाँ नेपाललाई चाहिँ खेल्ने मैदान बनाउनका निम्ति चाहिँ उसले राजा सक्नु पर्यो। अनि नेपाललाई चाहिँ खेल्ने मैदान बनाउनु पर्यो।
र तपाईँको के गरेर भन्दाखेरि दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड भइसकेपछि अमेरिकन विदेश मन्त्री कोलिन पावेल नेपाल आएर चाहिँ सिधै सैनिक ब्यारेक घुम्न गएका छन्। त्यो सायद पहिलोचोटि होला, जबकि चाहिँ उसलाई त्यो रामशरण महतलाई थाहा छैन परराष्ट्र मन्त्री। अनि च्यानल गेट त केही त भनेपछि सेनासँग पनि मिलेमतो छ काहीँ होइन। त्यो त्यतिखेरको निश्चित केही कमान्डरहरूसँग मिलेमतो देखिन्छ कि हेर्दाखेरि। भनेपछि यसरी भन्न मिल्छ दरबार हत्याकाण्डमा सेनाको पनि संलग्नता छ भन्न खोज्नुभयो? होइन, सेनाको संलग्नता चाहिँ यस्तो अर्थमा हो कि चाहिँ तपाईँको सेनाको म सिँगै सङ्गठन संलग्न भयो म भन्दिनँ। त्यस बेलाका कमान्डरहरू कुनै न कुनै यो लोभमा, यो लोभी पापी जमानामा, यो लोभी उसमा चाहिँ काहीँ न काहीँ फसिया छन्, कुनै ग्रिपभित्र फसिया छन्। तपाईँको किन दरबार हत्याकाण्डको जिम्मेवारी चाहिँ सेनाको होइन भनेर यदि प्रधान सेनापतिले, त्यतिखेरको प्रधान सेनापतिले भन्ने हो भने, होइन प्रज्वल शमशेर राणाले त्यो भन्ने हो भने त्यो दरबारलाई त्यत्रो सेनाले घेरेर किन राख्ने त? किन सुरक्षा दिन सकेन? किन चाहिँ त्यसलाई त्यो घेरेर राख्ने अनि त्यसको सुरक्षा चाहिँ किन नदिने? त्यो सेनाले घेर्नुपर्ने किन? जनताले घेर्दा भएकै थियो नि त। त्यसो भने त सेनाको दायित्व होइन त्यो, राजाको सुरक्षा गर्ने दायित्व सेनाको होइन भनेदेखि सुरक्षा गार्ड एडिसी सेना किन राख्नु पर्यो? एउटा सामान्य जनतालाई लगेर राखे भयो भने हामीले बुझ्दाखेरि है, त्यो कम्पोनेन्टबाट हामीले बुझ्दाखेरि चाहिँ भएन। त्यस्तो खालको जवाफ दिने हो। अनि हत्याकाण्ड भएको छ, त्यो हत्याकाण्ड भएको ठाउँमा चाहिँ त्यो उसको हाम्रो धीरेन्द्रको ज्वाइँ राजीव शाही तपाईँको सैनिक ब्यारेकभित्र पत्रकार सम्मेलन गर्ने, त्यसको अर्थ के थियो? किन गरे उसले? किताबमै उल्लेख गर्नुभएको छ यो कुरा। त्यो किन गरे उसले? म यही क्वेसन गरिराखेको छु, किन गरे, किन पायो त? त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि सैनिक नेतृत्व, त्यस बेलाको सैनिक नेतृत्व निष्कलङ्कित थिएन। काहीँ न काहीँको यसको लिगेसी तपाईँको त्यस बेला चाहिँ अमेरिकन सिआई। तपाईँ अर्को कुरो चाहिँ तपाईँ विवेक शाहले लेखेको छ नि, सैनिक सचिव, इन्डियालाई त्यो सङ्केत गरेको छ। तर इन्डिया एक्लैले गरे होइन, इन्डियाले गर्दै चाहिँ अमेरिकनहरूलाई माथि सङ्केत किन भएन? उनको सिआइए माथि सङ्केत किन भएन? मैले देखेको दरबारमा उनले इन्डियालाई त लेखेका छन्, इन्डियनहरू चाहिँ यसरी आएका थिए भनेर। सिआइए गएको चाहिँ किन लेखेनन्? म यही क्वेसन, मैले एउटा कार्यक्रम अन्नपूर्ण होटलमा भएको कार्यक्रममा यही क्वेसन उठाएको थिएँ उनलाई। उनले चाहिँ अलिक झर्को मान्ने तरिकाले चाहिँ जवाफ दिए कि मैले उठाएको थिएँ त्यो क्वेसन। मैले त खोजी गर्दाखेरि म 58 सालमा घटना भयो, किताब त मैले 68 सालमा निकालेँ हो है। अन्त मैले त्यो भित्रको किन भन्दाखेरि सबै फ्याक्टहरू मैले जे पाएका छन्, त्यो मैले पाएका फ्याक्टहरू सबै सबल छन्, सक्षम छन्, सत्य छन् भनेर त म भन्दिनँ। यदि कुनै गल्ती छ भने खण्डन गर, मैले ती किताबमै लेखेको छु। तर तपाईँले त्यो भन्नुभयो सिआइएतिर अमेरिकातिर किन यिनीहरूले प्रश्न उठाएनन्? तपाईँको अनुसन्धानले के देख्छ त्यसमा? होइन, त्यो काहीँ लिगेसी छ, काहीँ लिङ्क थियो त्यतिखेर। त्यसकारण त्यो उठाउन सकेनन्। अनि एकपछि अर्को गर्दै अब उसले त के भन्यो भनेर भन्दाखेरि त्यो म्याटसन पहिला, अब त्यो त इन्डियन के अरे अमेरिकन सेक्युरिटीको त्यत्रो मान्छे, त्यो म्याटसनले त उसले त आर्टिकलमै लेखिदियो त सिआइएको हात भनेर त। दरबार हत्याकाण्डमा सिआइएको हात भनेर उसले लेखिसकेपछि अब हामीले त अरू हामी जस्ता मान्छेले बोल्नै परेन। अनि कोलिन पावेल परराष्ट्र मन्त्रीको अनुमति बिना, सरकारको अनुमति बिना सैनिक ब्यारेक चाहिँ किन घुमेर रहेछन्? त्यो त बाहिर आएन भने चाहिँ सेनामा उनीहरूले कब्जा गरिसकेका छन् लगभग माथिल्लो केही व्यक्तिहरू तपाईँले भने जस्तो। होइन, त्यो बेलाको थियो। सधैँभरि त कमान्डर चेन्ज हुने बित्तिकै त्यो सेट अर्को ठाउँमा गइहाल्छ फेरि। हेर्नुहोस्, सबै कमान्डर चेन्ज भएपछि त्यो कमान्डरले पत्ता लगाउनु पर्दैन थियो सेनाको रथी। अब त्यसदेखि पछाडि अर्को आउने के हो त? अर्को आउनेले अर्कै ढङ्गले चलाउँछ। हेर्नुहोस्, हो कि यदि अब त्यही सेना तपाईँको चाहिँ रुकमाङ्गत कटवाललाई हटाउनका निम्ति प्रचण्डले प्रयास गरेका थियो। यदि कुलबहादुर खड्का आइदिएको थियो भनेदेखि त त्यो सेनाको कमान्डर कहाँ जान्थ्यो होला? यी यस्ता कुराहरू चाहिँ त, किनभने कमान्डरको मुख्य उसमा रहने, सेना चाहिँ सैनिक उसमा चल्ने भएको हुनाले त्यो नेतृत्व चेन्ज हुने बित्तिकै फेरि त्यही छ, त्यही नै हो भनेर त भन्न त मिल्दैन। तर तपाईँले भन्नुभयो नि जस्तो राजा वीरेन्द्रको वंश विनाशमा सिआइए र रको संयुक्त हात छ भन्नुभयो। अन्तर्राष्ट्रिय शक्ति, राष्ट्रिय शक्ति चाहिँ त्यहाँ सामेल छ कि छैन? राष्ट्रिय शक्ति त यसो हो, त्यो भयो भनेदेखि दरबारभित्रकै उसलाई चाहिँ खेलाएको छ त्यहाँभित्र है। अब मैले पछिल्लो त्यो मेरो किताब लेखिसके पछाडि केही दरबारभित्रकै पहिला त्यतिखेरका मान्छेहरूले यस्तै कुराको सिलसिलामा है, किताबको विषयको कुराको सिलसिलामा काहीँ कुनै ठाउँमा मलाई के भने भनेर भन्नुहुन्छ भनेदेखि यतिसम्म थियो अरे कि मारिहाल्ने होइन, तर्साउने कुरामा, राजालाई तर्साउने कुरामा चाहिँ, दिपेन्द्रलाई तर्साउनेसम्मको कुरामा रानी
लाई पनि यो कुरो चाहिँ जानकारी थियो। हो तपाईँले कहीँ कता भन्नुभएको छ ऐश्वर्यको हात छ वीरेन्द्र मर्नुमा भन्नुभएको छ। ऐश्वर्यको हात भनेर मैले भनेको छैन, त्यहाँभित्र पनि भनेको छैन। ऐश्वर्यको हात चाहिँ म भन्दिनँ फेरि पनि। त्यसरी आयो नि त अस्ति तपाईँको आयो, त्यसलाई पछि सच्याएका छन् साथीहरू, उनीहरूलाई सच्याएका छन्, मैले भन्दिनँ यसलाई। हेर्नुहोस् यहाँ उनीहरूले नै हेडिङ सच्याएका छन् पछिबाट। होइन मैले भनेको एबी न्युजमा भनेको, एबी न्युजमा जुन हेडिङ आउने बित्तिकै मैले त्यसलाई कम्प्लेन गरेँ, अनि पछि उहाँहरूले सच्याउनु भयो त्यसलाई चाहिँ। वास्तविकता के थियो भन्ने कुरो चाहिँ के थियो भनेर भन्दाखेरि त्यो जुन पछि मैले लेखिसकेपछि मेरो किताबमा छैन त्यो है, लेखिसके पछाडि त्यहाँभित्रकै केही मान्छेले यो चाहिँ छुटेछ, यो पाउनु भएन क्या पनि भनेर भने। केही कुराहरू चाहिँ उनीहरूले बाहिर उसमा चाहिँ केही कुराहरू चाहिँ अलिक अनुमानको भरमा आएछ पनि भनेर भने हो कि। अनि मैले सोधेँ के अनुमानको भरमा आयो भनेर भने। अब छ केही पछि गफ गरौँला भनेर त्यसलाई त्यसरी गरेँ। अब एउटा सानो कफी रेस्टुरेन्टमा चाहिँ त्यो कफी खाएको सुरुमा कति कुरा हुन्छ र। अनि अरू चाहिँ के भन्यो भनेर भन्दाखेरि यतिसम्मको योजना यसरी गर्छ अरे नि डिजाइन त मान्छेलाई सानो सानो पनि कहाँ कुन ठाउँमा के गर्दा चाहिँ युज हुन्छ, युज गराउने किन। रानी चाहिँ दिपेन्द्रलाई युवराजको सट्टा चाहिँ निराजनलाई युवराज बनाउनका निम्ति चाहिँ उनी खोज्ने। भनेपछि एउटा कुरा है, म तपाईँलाई ऐश्वर्यालाई पहिले थाहा थियो भन्नुभयो नि, त्यही सुन्नु न, म यही भन्दैछु। रानी चाहिँ के त स्वार्थ के का लागि थियो त भनेर भन्ने कुरो है। एउटा घटनै घट्छ, आफै मरिन्छु अथवा राजा मार्ने भन्ने कुरामा होइन। षड्यन्त्रकारीले तानामाना गरेर चाहिँ ग्रिपमा राख्छ। के गर्यो भनेर भन्दाखेरि रानीलाई चाहिँ दिपेन्द्रलाई यस्तो बनाउँछ, दिपेन्द्रले आएर चाहिँ त्यो भोजमा उभिरहेको ठाउँमा सिलिङमा बन्दुक पड्काइदिन्छ होइन। राजालाई चाहिँ धम्क्याउँछ। त्यो धम्क्याइसके पछाडि यसो गर्दै बाबु भनेर बाहिरबाट हामी सिकाएर पठाइदिन्छौँ, त्यो भएपछि यसो गर्दै त भनेर भनिसके पछाडि एउटा उत्तेजनामा आउँछ र उसले पड्काइदिन्छ। त्यो भइसकेपछि उत्ताउलो भयो भन्दा चाहिँ राजाले चाहिँ उसलाई चाहिँ क्राउन प्रिन्सबाट चाहिँ हटाइदिन्छन्। योजना त्यो थियो। अनि यो कुरो चाहिँ काहीँ चाहिँ अब कहाँनिर हुन्छ भनेर भन्दाखेरि मलाई चाहिँ अब उनीहरू चाहिँ यो कुरोसम्म चाहिँ रानीलाई पनि यति चाहिँ छ। रानीको बेकुपीको कारणले युवराजलाई हटाउन, दिपेन्द्रलाई हटाएर निराजन बनाउने जुन उनको सोच हो, त्यो सोच पनि यो चाहिँ कारण बनिएको छ है भन्ने हिसाबले चाहिँ आएको छ त्यो कुरो। यो कतिको सत्य छ भने अर्को यसो कुरो हो नि त। राजा मरेर गइसके, रानी मरेर गइसकेन्, उनका वरिपरिमा रहेन केही मान्छेहरूले भने सुनाए, कति सत्य हो कति होइन, त्यो जसले सुनाए जसले भने उनीहरूलाई थाहा होला। मलाई त म त दरबारसँग नजिक छैन त्यसरी हो कि। अनि त्यसले गर्दाखेरि त्यो सबै कुरो मलाई थाहा छैन, सुनेको कुरो हो। त्यो मैले यस्ता केही छन् भनेदेखि मेरो आफ्नै किताबमा लेख्दाखेरि पनि केही छन् भनेदेखि खण्डन गरिपाउँ, आलोचना गरियोस् है यसमा। म चाहिँ यो आलोचना स्वीकार गरेर अर्को उसमा चाहिँ म करेक्सन गर्छु भनेर पनि मैले भनेको छु है। अब त्यो चाहिँ के हो भनेर भन्दाखेरि अब हो कि भन्ने कुरो चाहिँ कता कता मलाई लाग्छ। किन भन्नुहुन्छ भनेदेखि यो कुरो चाहिँ त्यति हुँदाखेरि त्यो धीरेन्द्रलाई पनि काहीँ थाहा हुनुपर्छ। त्यसको अर्थमा त्यतिसम्म चाहिँ त्यति योजनाभरि चाहिँ धीरेन्द्रलाई पनि थाहा हुनुपर्छ। बयान दिनेहरूले धीरेन्द्र त मरेर गए, बन्दुक उसले पड्काइसकेपछि सिलिङमा बन्दुक पड्काए, राजालाई गोली हानिसके पछाडि धीरेन्द्रले भने इनफ बाबु इनफ भयो भन्दै उनी छेक्न जाँदाखेरि उनलाई पनि हानियो होइन, उनी पनि ढले। बयान दिनेहरूले त यो कुरा आएको थियो, इनफ भयो भनेर भनिसकेपछि अब यो धेर भयो भनेर भने होइन त, यति तर्साउन मात्रै भनेर भनिएको थियो। तर अब हान्दै उसले सुट गरे, छातीमै गोली हानिदियो। त्यो त धेर भयो नि त। त्यसको इनफ त्यो हो कि त होइन पनि कसरी भन्नु। अब मैले त्यो कुरालाई लजिकल्ली मैले यो चाहिँ तिम्रो कुरो सत्य होइन भनेर भन्ने ठाउँ कहीँ छैन। त्यस कारणले यहाँभित्र केही उनीहरूलाई निश्चित अब षड्यन्त्रकारीहरूले केही। तर एउटा अचम्म र रोचकको कुरा नि, धीरेन्द्रको पनि गयो, वीरेन्द्रको वंश विनाशै भयो, ज्ञानेन्द्र त त्यहाँ थिएनन्। तर ज्ञानेन्द्रको छोरा पारस, ज्ञानेन्द्रको श्रीमती कोमल, ज्ञानेन्द्रको छोरी प्रेरणा, त्यो चाहिँ तपाईँको अब त्यतातिर किन यो बन्दुकले चिनेन भनेर अचम्म मान्छन् कि मान्छेहरू। म्याटसनले लेखेको छ ज्ञानेन्द्रसँग चाहिँ केही लिगेसी चाहिँ सिआइएको पनि लिगेसी थियो भनेर म्याटसनले लेखिदिएको छ, मैले लेखेको होइन त्यो। अब ऊ त अमेरिकाको त्यत्रो सुरक्षा उसमा चाहिँ त्यत्रो ठाउँमा बसिया मान्छे हो कि, उसले लेखिसके पछाडि मैले त्यसलाई बोल्ने कुरो भएन। त्यो लिगेसी छँदैछ। अर्को कुरो दरबारभित्रको केही कन्फ्लिक्टहरू थिए त्यतिखेर होइन, त्यो कन्फ्लिक्टको कारणले गर्दाखेरि त्यो घटना काहीँ घट्छ भन्ने हिसाबले चाहिँ उनी बाहिर निस्किएका पनि हुनसक्छन्। अब अर्को कुरो पारसलाई चिनेको पनि हुनसक्छ, जो षड्यन्त्रकारीहरू थिए उनीहरूले पारसलाई चिने पनि हुनसक्छ। हुन त पछिबाट चाहिँ कसैले त भनेर पनि लिएर आएछन्
पत्र पत्रिकाले लेख्यो पारसकै गाडीमा चाहिँ तिनीहरू आएका थिए हो त्यो आइरहेको छ त्यो पछिबाट त्यहीको सेनाले नै बोल्यो नि नयाँ पत्रिकाले लेख्यो यो लेख्यो होइन पारसको गाडीमा आएका थिए भनेर चाहिँ भन्यो दिपेन्द्र जस्तै मान्छेले हाने भन्ने आयो है तपाईँले अघि दिपेन्द्र अब त्यो त तपाईँको एउटा मैले मेरो किताबमा लेखेको छु मैले त्यो चाहिँ उ गरेर चाहिँ एकजना दरबारसँग साह्रै नजिक हुने मान्छे है अब ठ्याक्कै अहिले भन्दाखेरि मैले नाम बिर्सेँ बालाजुतिर बस्ने मान्छे त्यो जस्तो मैले त्यहाँ पत्रकार राधा बुढाथोकीको कुरो निकालेको छु राधा बुढाथोकीले चाहिँ सुन्ने बित्तिकै यो रत्नको षड्यन्त्र भनेर उनले भनिन् भनेर पनि भनेको छ त्यहाँ यतातिर बालाजु बस्ने मान्छे दरबारसँग ज्यादै नजिक हुने मान्छे कसैलाई चाहिँ फोन गरिदियो उनी घर पुगेकै छैन भर्खर फोन घरबाट सिँढीबाट चढ्दै त्यो हाइवेबाट चाहिँ करिब 5-7 मिनट पनि लाग्दैन र त्यो उनको घरमा पुग्नका निम्ति बाटो त्यति नजिक छ सिँढीबाट चढ्दै फोन आयो फोन सुने यसरी चाहिँ दिपेन्द्रले सबै वंश विनाश सकेर चाहिँ दरबार गरे कति भयो भनेर भन्दाखेरि कति भयो त भनेर भन्दाखेरि यस्तै भर्खरै भन्ने कुरो चाहिँ आएको छ बाहिर भनेर अनि उनले त पत्याएनन् अरे उसले के देखेछन् भनेदेखि दिपेन्द्र त्यो हुट नभएको गाडीमा सेना पछाडि छ होइन पछाडि छ सेनाले फलो गरिरहेको छ हुट नभएको गाडी हाँकेर दिपेन्द्र चाहिँ बालाजु उसबाट चाहिँ सुई यतातिर क्या यो स्वयम्भूतिर चाहिँ हुइकेको उनले देखे हेर्नुहोस् उता घटना भइसकेको छ यो दिपेन्द्र त भर्खर यहाँ देख्दैछु दिपेन्द्र कसरी मर्यो त आत्महत्या कसरी गर्यो त्यहाँबाट भर्खर जाँदैछु म 5-7 मिनट पनि भएको छैन यो भनेपछि त्यस्तै अब मैले केही एकदम सिम्पल नागरिकहरूसँग मैले भक्तपुरकै केही सिम्पल नागरिकहरूलाई मैले सोधेको थिएँ त्यतिखेर अलिक अधुरा घर बनाएर बसेको त्यहाँ छेउ तपाईँले त्यहाँको कुरा के भने एउटा त्यहाँ भक्तपुरमा एउटा सेनाको भवन बनेको कुरा सेनाको भवन होइन त्यो अस्पतालको कुरा अस्पताल के भनेको छ भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ मैले त्यसको फोटो सहित मेरो किताबमा मैले पब्लिस गरेको छु भूकम्प प्रतिरोधात्मक भवन बेली नाइटिङ्गल परियोजना म एकजना दरबारको ज्यादै नजिककै मान्छे उहाँ चाहिँ राम्रो अनुभव लिएको म उहाँ कहाँ पुगेको थिएँ उहाँलाई सोधेँ यो यसको विषयमा म लेखौँ भनेर सोधेँ यही उसमा कुरो गरेर चर्चा गरेर नहिँड्नुहोस् राजाको डेमोक्रेटाइजेसनको विषयमा अथवा चाहिँ पेट्रोटिजमको विषयमा चाहिँ तपाईँ चर्चा गर्नुहोस् केही छैन यही चाहिँ चर्चा नगर्नुहोस् है भनेर भन्यो उनले अनि अर्को कुरो के भने अब यो सबै कुरा कति मैले बोल्न हुन्छ कति हुँदैन म बोल्दिनँ तपाईँ एउटा कुरो गोर्खापत्रमा यो समाचार छापिएको छ यो गोर्खापत्रको यो अङ्कको यो समाचार एकचोटि गरेर पढ्नु होला मैले दिने इन्फर्मेसन यति नै हो भनेर भने त्यहाँ आए अब मलाई त्यो थाहा थिएन म गोर्खापत्रमा गएँ गोर्खापत्रको चाहिँ पुरानो त्यही फाइल चाहिँ पल्टाएर हेरेँ बेली नाइटिङ्गल परियोजना अन्तर्गत 34 बटालियन उसले चाहिँ अमेरिकन आर्मीले त्यहाँ चाहिँ भूकम्प प्रतिरोधात्मक भवन बनाउँदैछ अमेरिकन आर्मी नेपाली आर्मीसँग मिलेर अमेरिकन आर्मीले चाहिँ त्यहाँ प्रतिरोधात्मक हस्पिटल बनाउँदैछ भवन बनाउँदैछ भूकम्प प्रतिरोधात्मक अहिले तपाईँको त्यो चाहिँ भक्तपुर अस्पतालको अगाडिपट्टिको इमर्जेन्सी कक्ष जुन छ त्यही बिल्डिङ हो त्यसको अगाडिपट्टि लेखिएको छ एउटा प्लेटमा स्टोन प्लेटमा 2058 साल जेठ 19 गते यो बिल्डिङ नेपालका प्रधान सेनापति प्रज्वल शमशेर राणाबाट चाहिँ उद्घाटन गरियो भवनको प्रतिरोधात्मक भवन अब त्यहाँको मान्छेहरू के भन्छन् यो भवन बन्दा यो झ्याल पनि थिएन ढोका पनि थिएन त्यतिखेर उद्घाटन गर्दाखेरि लेउन प्लास्टर पनि थिएन पछि नेपाली सेनाले हालिदिएको यो सबै 20 गते बिहानै त अमेरिकन सेना त हिँड्यो त त्यहाँबाट जेठ 20 गते काम नसकेर हिँड्यो त्यो बिल्डिङको काम त सकेन उसले अर्को काम सक्यो हिँड्यो अर्थ यसरी देखिन्छ कि त्यो त्यहाँ किन आयो के गर्यो किन बस्यो कसरी गर्यो त अब त्यहाँका मान्छेहरू के भन्छन् भन्दाखेरि यो बिल्डिङको कुरा नगर्नुहोस् बोल्न त चाहँदैन बिल्डिङको कुरा नगर्नुहोस् यहाँ त दिपेन्द्र बनाउने बाहेक केही काम पनि देखिएन भनेर भन्छन् यो दिपेन्द्र त्यहाँ बनाइदो रहेछ होइन दिपेन्द्रको उनीहरूले कुनै बेला आकृति देखे होइन दिपेन्द्रको मार्क्स देखे अथवा के गरे अनि कन्स्पिरेसी थ्योरी अब बाहिरको उसमा रिसर्चरहरूलाई के गर्छ कन्स्पिरेसी थ्योरी मार्क्स किन प्रयोग गर्छ भने कसैले नचिन्नुहोस् भनेर त्यसलाई कसैलाई आरोप लगाउनका निम्ति कसैलाई उ गर्नका निम्ति कन्स्पिरेसी थ्योरीले चाहिँ त्यो कन्स्पिरेसी थ्योरीको विद्वानहरूले के भन्छन् भनेर भन्दाखेरि दुईवटा काम गर्छ र एउटा तपाईको
कसैले नत्र मास्कको थ्योरी प्रयोग गर्ने, कसैले उ गर्ने, कसैमाथि चार्ज गर्ने, त्यस्तै खालको चाहिँ एटिच्युड बनाएर त्यो युज गर्ने। दोस्रो कुरो के गर्छन् भनेर भन्दाखेरि कुनै कुराको फेरि पनि इन्भेस्टिगेसन नहोस् भन्यो भनेदेखि त्यसको चाहिँ ओरिजिनालिटी चेन्ज गरिदिने, त्यसको जुन जस्तो अवस्थामा थियो त्यो भत्काइदिने, दुईवटा काम गर्छन् भनेर भने। अनि वास्तवमा पछि अब त्रिभुवन सदन भत्कियो पनि, जहाँ हत्याकाण्ड भयो त्यो। अब त्यहाँ चाहिँ त्यो प्रयोग भयो। अब त्यहाँ भन्छन् मान्छे तपाईँको त्यहीँ दिएको बयानकै आधारमा, त्यहीँ दिएको बयानको आधारमा यहाँ पनि गोली चल्दै थियो। दिपेन्द्र त्यहाँ लडिराखेको थियो, त्यहाँ गोली चल्दै थियो। कसले हाल्यो त? दिपेन्द्रले हाने आउने गोली थियो। दिपेन्द्र लडेको छ, तर दिपेन्द्र जस्तै मान्छेले अर्को गोली हानेको थियो। त्यो केशव उपाध्याय चाहिँ तारानाथ राणाभाटको समितिले दिएको प्रतिवेदनमै छ त्यो त, है। हामीले खोज्न त अन्त जानै पर्दैन, त्यहाँभित्रका यो के हो भनेर खोज्न जाँदै त्यसैलाई समेटेर हेर्ने हो भने मात्रै पनि यो षड्यन्त्र भन्ने कुरो थाहा हुन्छ। अघि माओवादी दमन गर्नका निम्ति भियतनाम युद्धमा चाहिँ कम्युनिस्टहरूसँग चाहिँ हारेको अमेरिकाले त्यही ट्रेनिङ नेपाली सेनालाई किन दिनु पर्यो? त्यसको वकालत किन नेपाली सेनाका मान्छेहरूले गर्ने फेरि यहाँ? अनि त्यो बेला हिलारी क्लिन्टन अरू को आएको राजदूतले पनि रहस्यमय काम गरेको तपाईँले किताबमा लेख्नु भएको छ। त्यो चाहिँ भक्तपुरमा गएपछि अब मलाई जे सुनाइयो, जे भनियो भन्दाखेरि त मैले त लेख्ने हो, त्यो कलेक्सन गर्ने हो, राख्ने हो, बन्ने हो। त्यहाँ चाहिँ त्यतिखेर सिडिओ ध्रुव वाग्ले थिए। ध्रुव वाग्लेलाई गाली पनि गरे अरे। हिलारी क्लिन्टन पनि गएको, तपाईँको चाहिँ राजदूत पनि गएको। त्यो बेला त्यो मदन भण्डारीको केस हुँदैखेरि नै हो। त्यो चाहिँ मदन भण्डारीको हत्याको केस हुँदैखेरि नै ध्रुव वाग्लेलाई गाली गरियो। सिडिओ के रञ्जित भन्ने थिए, त्यो मदन भण्डारीको केस हुँदैखेरि हो। र चाहिँ मदन भण्डारीको हत्याको प्लटिङ पनि भक्तपुर, राजा वीरेन्द्रको हत्याको प्लटिङ पनि भक्तपुर। योजना डिजाइन सबै तयार गरेर त भक्तपुर त स्याडोमा पर्दो थियो, कसैले मतलब पनि नहुने, धेरैलाई थाहा पनि नहुने। हेर्नुहोस्, चासोको विषय पनि नभएको, चासोको विषय पनि तर त्यस्तो रूपमा प्रयोग हुँदो रहेछ, त्यस्तो रूपमा प्रयोग हुँदो रहेछ, होइन। यो हेरेर चाहिँ यसलाई चाहिँ यसको आधारमा एउटा कुरो चाहिँ के हो भने यो इन्टरनेसनल पावरको बढी इन्ट्रेस्ट हो। यो खास गरेर राजाको वंश विनाश गर्ने चाहिँ इन्डियन अमेरिकनहरूको एलायन्स केही कारण हो। त्यो त बाबुराम भट्टराईले लेखे, वास्तवमा उनले सही लेखेका थिए त्यतिखेर, हो कि? अब किनभने धीरेन्द्र मार्फत उनीहरू पनि आफ्नो डायलग चाहिँ गर्न खोजिराखेको। नोकरसँग किन कुरा गर्ने, मालिकसँग कुरा गर्ने त भनेर आइराखेको थियो नि त, हो कि? त्यो ठ्याक्कै कम्पोनेन्ट हो। किनभने सेफ ल्यान्डिङ गर्नैका लागि त्यो तिनवटा माग त क्रान्ति गर्ने हिँडेको मान्छेले तिनवटा माग अगाडि सार्दैन। क्रान्ति सफल भयो भने त सिँगै सत्ता नै आउँछ नि त। किन सहमतिमा? सत्य थियो त्यो सत्य नै थियो, त्यो सत्य थियो। अब यहाँ एउटा रोचक कुरा नि, जस्तो 28 सालमै बीजारोपण भएको दरबार हत्याकाण्ड 58 सालमा भयो। हामीले कुरा गर्दै 1975 भनेपछि त्यही हो। अब 31 सालमा बीजारोपण भएको त्यो हत्याकाण्ड हुनलाई दिपेन्द्रले त्यहाँ फ्याक्टर बनाइएको छ। मुख्य दिपेन्द्र देवयानीले जोडिया छ। यो दिपेन्द्र देवयानी अथवा दिपेन्द्रको वैवाहिक कारणले रानी ऐश्वर्यासँग द्वन्द्व छ, कन्फ्लिक्ट छ, यसैमा खेलौँ भनेर त्यसलाई मुख्य फ्याक्टर चाहिँ त्यसले बनाइया हो। शङ्का, एउटा आशंका के चाहिँ पन्थ्यो भन्नुहुन्छ भनेदेखि एउटा आशंका मैले उब्जाएको आशंका भनेको देवयानीको एक्टिभिटिज पनि काहीँ आशंका गर्ने ठाउँहरू छन् त्यहाँ, है। शङ्का चाहिँ गर्ने ठाउँ प्रशस्ति कसरी? त्यो दिनसम्म चाहिँ त्यो दिनभरि चाहिँ चासो राखेर दिपेन्द्रलाई चाहिँ बारम्बार फोन गरेको भन्ने कुरो त बाहिर आएको छ नि, त्यो दिन त। भोलिपल्टै ऊ चाहिँ बयानमा पनि सामेल नहुने, बयान पनि दिन नचाहने, भोलिपल्टै ऊ चाहिँ इन्डिया हिँडिन्। उनी इन्डिया हिँडिन् नि त, होइन? मामा घर गइन्। त यत्रो यहाँ घटना घटिया छ, यत्रो त्यो लभ एफेयर थियो भने त मान्छेलाई पीडित हुँदैन, दुःखी हुँदैन, चिन्तित हुँदैन? लभ एफेयर उनको त्यो थियो भनेदेखि उस्तै हो भने मान्छे त त्यही बेला चाहिँ सुसाइड गर्छ। तिनी पनि रहस्यमय पात्रको रूपमा छ। अनि उनले चाहिँ त्यो घटना उसको एडिसीलाई चाहिँ बारम्बार चाहिँ उसले फोन गरिराखेको छ। देखाएको छ त्यो एडिसीको बयानमा छैन? उनी चाहिँ नजिकै बसेकी छन्, अझ त्यहाँनिर बसेकी छन् भनेर त कसैले त लेखेको छ त्यहाँ लाजिमपाटमा। त त्यो हुँदाहुँदै पनि अब भोलिपल्ट बिहानै चाहिँ उनी रातारातै त्यसै दिन राति नै उड्नुपर्ने, त्यसै दिन हिँड्नुपर्ने कारण के हो त? मान्छे दुखित हुँदैन, चिन्तित हुँदैन?
लभ एफेयर्स त्यस्तो थियो भनेदेखि त रत्नाले पनि अलिकति शङ्काको दृष्टिकोणले हेर्नु भएको छ। एउटा कुरो चाहिँ त्यो के छ भन्नुहुन्छ भनेदेखि चिन्ता देखिएन रत्नको कुरो अघि पछि ज्ञानेन्द्र राजा भइसके पछाडि मैले आशंका गर्ने एउटा कुरो त त्यो राधा बुढाथीको रिपोर्ट एउटा कुरो चाहिँ त्यो भने यसो भनेर भन्दा चाहिँ मैले त्यही कुरालाई उठाएको मैले। अर्को कुरो चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि त्यो के सुप्ला जोशी दिपेन्द्रको मुख्य सचिव उनले दिएको अन्तर्वार्ता मैले हेरेँ, पत्रिकामा आएको छ त्यो होइन, नेपालमा आएको छ, जनआस्थामा आयो। यो के गरेर भन्दाखेरि मेरो त भविष्य के होला भनेर उसले चाहिँ रानीसँग मैले यसरी रत्नासँग मैले कुरो गरेँ। एउटा युवराज गए अर्को आइहाल्छ नि भने ऊ बडा गर्वका साथ छ, त्यसमा कुनै चिन्ता छैन। त्यत्रो पारिवारिक हत्याकाण्ड त्यत्रो ऊ भएको छ, आमालाई चिन्ता हुँदैन, सत्ता के हुन्छ भन्ने कुरो थाहा छैन। अब एउटा काहीँ थियो पारिवारिक क्लेश त के उठिराखेको थियो भने राजा महेन्द्र पञ्चायती व्यवस्था भनेको चाहिँ मेरो सिन्दुर हो भने रत्नले बारम्बार भनेको भन्ने कुरो चाहिँ आएको थियो। वीरेन्द्रले त्यो चाहिँ गयो होइन। त्यो बेलादेखि नै कन्फ्लिक्ट एक खालको चाहिँ कन्फ्लिक्ट उठेको थियो। दरबारभित्रको प्रेसर पनि राजा वीरेन्द्रलाई प्रशस्ति मात्रामा थियो। राजाले टेक ओभर गर्छन् भन्ने कुरो चाहिँ लगभग दिनभरि हल्ला चलेको बेलामा चाहिँ त्यो हल्ला भयो। भोलिपल्ट राजालाई चाहिँ हार्ट एट्याक भएको खबर आएको थियो, लन्डनमा गएर अपरेसन गर्नु पर्यो। राजाले त रेसिस्ट त गरेर छ, प्रतिरोध त गरेको, आफ्नो क्षमताले भ्याएसम्म प्रतिरोध त गरेको रहेछ भन्ने कुरो बुझ्नु पर्यो त्यहाँ। र त्यो पारिवारिक उसमा पनि धेरै कुरो उसमा चाहिँ ज्ञानेन्द्रको प्रशंसा गर्ने, ज्ञानेन्द्रको गर्ने। भनेपछि वीरेन्द्रसँग खुसी थिएनन् रत्ना भन्ने? वीरेन्द्रसँग खुसी नभएको होइन। अब काहीँ चाहिँ यस्तो अब यसो हुन्छ कि रानी ऐश्वर्यालाई जस्तो किसिमको ग्रिपमा पारियो नि तर्साउने भनेर चाहिँ यस्तै कुनै किसिमको चाहिँ सन्देश त रानीलाई यो रत्नलाई पनि दिएको हुनसक्छ। अब हुँदाहुँदै घटना के भयो भनेर भन्दाखेरि किन राजाको परिवारलाई ट्रिटमेन्ट गर्नका लागि लैजाने ठाउँ दरबारबाट राजदरबार सबभन्दा नजिक त टिचिङ हस्पिटल हो, तर टिचिङ हस्पिटल नल्याएर यति वरपर छाउनीमा ल्याउनु पर्यो। त्यहाँ जाँदा नि जीवितै थिए वीरेन्द्र भन्ने कुरा त्यो उसले त भनेको छ त, भित्र हुँदाखेरि सरकार जीवितै होइबक्छन् छ, अय्या गरिबक्छ। अनि अर्को को मान्छे स्वाट त्यहाँबाट बाहिर होइन, उसको बयानै छ त्यो त, उसको प्रतिवेदनमै छ। त्यही राणा भाट र चाहिँ उसको चाहिँ केशव उपाध्यायको प्रतिवेदनमै छ, त्यो त लेखेकै छ त, उनीहरूले लेखेको छ। त्यो उपचार गरेको भए बाँच्थे भन्ने कुरो, उपचार गरेको भएदेखि बाँच्थे। किन भने त्यो टाढा लगिसकेपछि त नजिक भएको टिचिङमा लगाएको त बाँच्थे नि त। के हो सेनाका डक्टरहरूले समेत केयरलेस गरे भन्ने कुरा आयो। किन भनेदेखि गिरिजाप्रसाद कोइरालालाई भनेपछिबाट त होइन, भन्न त्यो सबै कुरो प्रश्न खोलेर नभने पनि यो किनभने उनीमाथि पनि दुर्व्यवहार भयो भन्ने कुरो त आयो। गिरिजामाथिको दुर्व्यवहार चाहिँ कहाँबाट भएको थियो? त्यो छाउनीमा। होइन त्यो भयो, त्यो कुन शक्तिले गरेको थियो? त्यो अब गिरिजा पनि झन्डै ज्यानै ल्यायो नि। त्यो चाहिँ चक्रवास्तोलाले लेखेका थिए होइन। चक्रवास्तोलाले चाहिँ के पनि लेखेका थिए भनेदेखि त्यो प्रोग्राममा चाहिँ योजना चाहिँ के थियो अरे भनेर भन्दाखेरि गिरिजालाई पनि बोलाउने भन्ने थियो अरे, त्यो दिन चाहिँ बोलाउने भन्ने थियो अरे। ए दरबार हत्याकाण्ड भएको दिन त्यो दिन चाहिँ त्यहाँ दरबारमा बोलाउने थियो, भोजमा भन्ने थियो होइन। पारिवारिक जमटमा नबोलाउने हुँदैन प्रधानमन्त्रीलाई बोलाउनु भनेर राजाले मानेनन् भन्ने। मैले वीरेन्द्रकै कारण गिरिजाको ज्यान जोग्यो भन्ने कुरो चाहिँ चक्रवास्तोलाले लेखेका छन्। चक्रवास्तोलाले त त्यो लेखेकै छन् नि त, उनको लिखतमा छ त्यो। अनि त्यसपछि चाहिँ छाउनीबाट आउँदाखेरि उनीमाथि आक्रमण। अब छाउनीमा त उसलाई त गिरिजालाई त पछि लगियो। अन्त उतातिर अटल बिहारी वाजपेयी भने चाहिँ कुनै षड्यन्त्र नजर नआएर आए भनेर भन्थ्यो। षड्यन्त्र नजर आएको छैन भन्ने कुरो त त्यहाँ हुन्थ्यो। अब ऊ चाहिँ षड्यन्त्रै देखिँदैन भने दिपेन्द्रले गर्यो भनेर प्रचार गरियो। सबै योजना सबै दिपेन्द्रकै भन्यो, देखाउने पनि दिपेन्द्र हो। त्यहाँ रहने मान्छे, देख्ने मान्छेहरू, केही मान्छेहरू यस्तो छन् कि तपाईँको चाहिँ अहिले म नाउँ लिन चाहन्न, तर के भनेका छन् भन्नु। काठमाडौँ उनीहरू आउन नचाहने यस्तो तरिकाले गएका छन् अघि। उनीहरू के भन्छन् भनेर भन्दाखेरि हान्न त गोली त दिपेन्द्रले हाने हो, तर त्यहाँ हान्ने पनि दिपेन्द्र थियो, त्यहाँ हान्ने पनि दिपेन्द्र थियो, त्यहाँ हान्ने पनि दिपेन्द्र थियो। अब त्यो दिपेन्द्र सही हो कि त्यो दिपेन्द्र सही हो कि त्यो दिपेन्द्र सही हो, यो चाहिँ मलाई थाहा छैन। मैले एकैचोटि 3टा दिपेन्द्र देखेँ मान्छे। एउटा दिपेन्द्र ढल्या पनि छ, एउटा दिपेन्द्र त ढल्यो। भनेपछि यो लामो समयसम्म त्यो 30औं वर्षको
रिहर्सलपछि वास्तविकता गर्न सफल भयो उनीहरू धेरै लामो समय पछाडि। अब यसको हत्यारा पत्ता लाग्ला? हत्यारा अब कहाँबाट पत्ता लाग्नु अहिले? अब यस्तै हो यो जस्तो भण्डारखाल भयो, जस्तो भण्डारखाल तपाईँले पर्वै मान्नु भएन, खुद पर्व जस्तै यो गगन सिंहको हत्यारा को हो भनेर एउटाले लास्टमा त स्वीकार गर्यो होइन। एउटा चाहिँ अब यहाँ पनि त दरबार हत्याकाण्ड चाहिँ एउटा पागलले त स्वीकार गरेको थियो नि त, एउटा रिपोर्टर्स क्लबमा बोलेर मैले गरेको थिएँ। पछि यसलाई मेन्टल हस्पिटलमा ल्याएको थिएँ। त्यो मेन्टल हस्पिटल ल्याएको बेलामा चाहिँ मैले भेटेको थिएँ त्यसलाई पनि, के तुलाचन कि शेरचन के नाम थियो त्यसको थियो है। अब मलाई त भन्दिनँ भने भनिदिएँ भनेर भन्यो उसले। ए भनिदिनु भनेर भनिदिनु भने त्यो भनिदिएँ भनेर भन्यो उसले होइन। अब कसले भनिदिनु भन्यो भने भनेन मलाई। अब वीरेन्द्रको उपचारमा पनि केयरलेस गरे, त्यो वीरेन्द्र त्यसरी मरे, बाँच्नुपर्ने भनेर तपाईँले त्यो पनि उल्लेख गर्नुभएको छ। मैले अर्को जान्न खोजेँ, दिपेन्द्र साँच्चीकै जीवितै थिए कि मरेको दिपेन्द्रलाई राजा यिनीहरूले? यो त मैले त्यो त्यहाँ देखिने केही ऊ छैन। अब दिपेन्द्रलाई अब लगेको चाहिँ अर्को कमन हस्पिटलतिर चाहिँ लगेको थियो भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ थाहा हुन्थ्यो। सैनिक ब्यारेकभित्र त कोही पस्न सक्दैन, पाउँदैन। तर आशंका के छ भने मान्छेहरूले मरिसकेको दिपेन्द्रलाई राजा घोषित गरे। एउटा कुरो चाहिँ के छ भने कर्फ्यू लगाएर चलाए। पृथ्वीनारायण शाहको एउटा किम्बदन्ती हो यो, अघि उक्ति हो। पृथ्वीनारायण शाहको पालामा गोरखनाथले दिएको उनलाई चाहिँ आशीर्वाद, तैँले दही खा भनेर भन्दाखेरि अब त्यो चाहिँ किम्बदन्ती हो। किम्बदन्ती सबै फ्याक्ट हुन्छ, यो म भन्दिनँ। दही हातमा राखिदिएको, थुगाएर त्यो हातमा दही राखिदिए, त्यो खा भनेर भने खाना लाएर खुट्टामा झऱ्यो। त्यो उसलाई घिन लाग्यो, खुट्टामा झऱ्यो। त्यतिखेर भने यदि तैँले यो खाएको भएदेखि तैँले बोलेको कुरो चाहिँ सबै ठाउँ तेरो अधीनमा आउँथ्यो। अब तैँले जति ठाउँ देख्छ त्यति मात्रै तेरो अधीनमा आउँछ भनेर चाहिँ भने। र त्यो भन्दाखेरि नै त्यो के भनेको छ भनेदेखि तेरो 12औं पुस्ताले शासन गर्दैन। त्यही भयो है, आखिरी भयो त त्यही हो। 12औं पुस्ताले शासन गर्दैन। मलाई त के लाग्छ भनेर भन्दाखेरि त्यहाँ जस्तो सुकै जेसुकै भए पनि ज्ञानेन्द्रले पनि पारसलाई उत्तराधिकारी नबनाएर हृदयेन्द्रलाई उत्तराधिकारी बनाएको भए यति छिटो चाहिँ राजतन्त्र जाने थिएन कि बा होइन। त्यो चाहिँ सम्भावनाका कुरा मात्रै हुन्। त्यो गिरिजाले बेबी किङको कन्सेप्ट ल्याएको थियो नि, त्यो बेबी किङको कन्सेप्ट त्यो गिरिजाको डिजाइनभित्र के हुने, उसले त झारेपछि चाहेपछि त गर्ने मान्छे हो। फेरि उसको योजनामा नचल्ने त उसँग चाहिँ टसल लिने हुँदाखेरि न हो। अब मैले चाहिँ भने त्यो ज्ञानेन्द्र र गिरिजाको बिचको टसल भनेको ऊ प्रवीण गुरुङ काण्डको प्रतिवेदन हो। झगडाको मैले पाएको इन्फर्मेसन। त्यो पारसले प्रवीण गुरुङ मार्या भनेर बाहिर चाहिँ त्यो गोपाल भुजेललाई चाहिँ कारवाही गरे। गोपाल भुजेललाई कारवाही गरिसक्दाखेरि त्यो त भएन। पछि प्रधानमन्त्रीले अब 5 लाखको हस्ताक्षर नोल बाँधेर चाहिँ दरबारमा पुगिसके पछाडि राजाले चाहिँ यो के हो भनेर छानबिन गर्न प्रधानमन्त्रीलाई भने प्रधानमन्त्रीले त होइन यो पारसले नै गरे हो भनेर देखाइदियो। प्रतिवेदनमा त त्यही कुरो आयो। टसल त्यो हो उनीहरूको। अब त्यो वास्तविक त्यहाँदेखि सुरु भएको छ त्यो भनेर भन्ने चाहिँ। यो दरबार हत्याकाण्डको बारेमा गिरिजा जानकार थिए कि थिएनन्? ग्राइन्ड डिजाइन भन्दा भन्दै गिरिजा उनलाई धेरै कुराको ऊ थियो, तर उनी बोल्न सक्ने ठाउँमा थिएनन् होइन। किनभनेदेखि सिआइएलाई त एक्सपोज गर्न उनी पनि चाहँदैन थियो नि त। लिगेसी त त्यहाँ थियो। अब इन्डियनहरूलाई पनि एक्सपोज गरेपछि त उनी टिक्ने कहाँ त? इन्डियनहरूलाई पनि एक्सपोज गर्ने, सिआइएलाई पनि एक्सपोज गरेपछि टिक्ने कहाँ? त्यसकारण तैचुप मैचुप त्यो थाहा भएर पनि बोल्दैन। थाहा त धेरैलाई होला, अरूलाई पनि थाहा होला। त्यो माधव नेपालले त्यो समितिबाट राजीनामा दिनुको कारण सकेनन्, बस्न सकेनन्। त्यहाँ त आउनु पर्यो नि त कुरो त। पहिला चाहिँ राख भने पछि चाहिँ उनी हटे। पहिला त यो छानबिन गर्नुपर्छ भनेर प्रस्ताव उनीले ल्याएको भनेर भन्ने छ। भनेपछि यो सारा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको राजाले बोलेपछि भइहाल्यो नि, यति भयो त्यो भइहाल्छ नि भनेर केशरजङ रायमाझीले भन्दाखेरि होइन छानबिन त गराउनुपर्छ भनेर उनीले प्रस्ताव गरे। तर पछि बस्न सकेनन् भन्ने कुरो चाहिँ त्यतिखेर भने आएको थियो। अब यो ऐश्वर्यालाई पनि थाहा तपाईँको यो छानबिन समिति जुन भन्यो नि, यो छानबिन समिति पूरक होइन। हतियार छलेर हतियारको उसमा चाहिँ मान्छे यत्रो मरेका छन्। छानबिन समितिमा चाहिँ हतियार विज्ञ पनि कोही हुनु पर्थ्यो, इन्टरनेसनल विज्ञ कोही हुनु पर्थ्यो, अन्तर्राष्ट्रिय मान्यताको हिसाबमा त्यो जानु पर्थ्यो। अनि यिनीहरूले हतार चाहिँ यो 3 दिनको चलायो। 3 दिनको टाइम र 5 दिनको टाइममा चाहिँ छानबिन हुँदैन यस्तो केसहरू। एउटा त्यो भयो। अर्को मरिसकेका राजाका जुन वंशजहरू, राजाका सन्तानहरू जति थिए, कोही विदेशीहरू भेट्न आउँथेन होला, कसैलाई त्यहाँ श्रद्धाञ्जली दिनलाई
घन्टौँ 2 दिन 3 दिनसम्म पनि राखेका कुरा छन्। त्यो त राख्दै नसकेर यिनीहरूले किन त्यति छिटो हतपत्त काम गरे? अब पछि केही कुराहरू खुलेर चाहिँ अब त्यो इरोजन अब त्यो कुनै एउटा विस्फोट होला कि मान्छे त यसो नि त राजा वीरेन्द्रप्रति त मान्छेको त सद्भाव त सबैको बढेर गएको थियो नि त। यिनमा राष्ट्रिय विरोध गर्ने शक्ति को त? तर चीनले त यो विषयमा बोल्नु पर्थ्यो नि त त्यति बेला। उसले पनि सबै कुरा कहाँ बोल्छ र? किन बोल्छ? यहाँबाट बोलेको छ नि केही प्रोफेसरहरूले त। तर पटक्कै धेरै चासो दिए जस्तो देखिएन। होइन, चासो त अब उसले के गरेछ, चासो त उसको कुरो हो, त्यो चाहिँ हामीले भन्ने कुरो होइन। तर यो चाहिँ षड्यन्त्र, यहाँभित्र चाहिँ षड्यन्त्र छ भन्ने कुरो त उसले त भने। अब स्वयं अरू कुरो चाहिँ त्यत्रो अमेरिकन सेक्युरिटी उसको जुन त्यो CIA भन्दा माथिल्लो ऱ्याङ्कमा बसेका म्याटसनले लेखिसके पछाडि अरूले किन बोल्नु पऱ्यो भने म यही नै भन्छु क्या। सबै कुरो त म्याटसनले लेखिदिएको एउटा आर्टिकलले काम पुगेकै छ नि। भनेपछि अब यो कुरा यस्तै गुमरामा रहिरहन्छ। जोनाथन ग्रेक्सनले त के भनेका छन् भनेर भन्दाखेरि ऊ त्यो उसमा चाहिँ जङ्गल उसमा चाहिँ छाउनीमा चाहिँ 5-6 दिनसम्म त्यो कर्फ्यूको बिचमा 5-6 दिनसम्म चाहिँ धुवाको मुस्लो बलिराखेको थियो होइन। ब्लड एगेन्स्ट द स्नो भन्ने चाहिँ जोनाथन ग्रेक्सनले लेखेका छन्, त्यहाँ बलिराखेका थियो। त्यहाँ चाहिँ केवल राजाको परिवार मात्र छैनन्, त्यहाँ चाहिँ अरू चाहिँ यस्ता सुसारे यस्ता पनि थुप्रै परेका छन्, सेना पनि धेरै मरेका छन् त्यहाँ। त्यो मात्रै छैन भनेपछि कसैले कोही प्रतिरोधमा गर्न गएका थिए भने त्यो पनि मरेका छन् होइन। त्यसको अर्थ तर को मरे लेखाजोखा छैन, त्यो कहाँ थियो को थियो कोही भन्दैन, कसैले गर्दैन। अब त्यो तपाईँको इमिडिएट सम्पूर्ण राजवंश सकिएको थियो भनेदेखि बोल्ने थिए, कोही बाँकी थिए होइन, कोही बाँकी थिए। बाँकी सकेपछि राजाको शासन भन्ने कुरो त त्यहाँ जहाँ पनि रहन्छ, फेरि बोल्दैनन् होइन। हो नि, तपाईँले अघि ट्याक्क कोट्याउनु भएको थियो, त्यो नजिकको अस्पताल नलगेर किन त्यति टाढा कुदाइयो होला? त्यो पनि त्यही हो। त्यो त नजिक लाँदाखेरि बाँच्न सक्ने सम्भावना हुन्थ्यो नि त। त्यो उनीहरू बचाउन चाहन्नथे। त्यो बचाउन त त्यहाँ किनभने मार्ने भनेर प्लटिङ गरे मान्छेले बचाउँछ। अब यो दरबार हत्याकाण्ड सधैँ रहस्यमय रहने भयो। एक अर्थमा चाहिँ यो त रहस्यमय त रहने भयो। अब एक्सपोज पछि कुनै बेला चाहिँ मर्ने बेलामा उसले चेगुवारालाई मार्ने मान्छे अहिले चाहिँ बुढो भए 90-91 वर्ष कति भयो त्यो, त्यतिखेर चाहिँ अब CIA को उसमा चाहिँ दिएको आदेशको उसले पालन गर्नुपर्ने गोली हाने। अहिले उसले गर्छ यदि चेगुवारा भयङ्कर इथिकल, भयङ्कर राम्रो हो कि। अब उसको चाहिँ आदर्श चाहिँ वास्तवमा सम्मान गर्न लायक थियो भने उसले प्रशंसा गरेको छ। यदि यो अमेरिकामा भइदिएको थियो भनेदेखि अमेरिकालाई एउटा छुट्टै शिक्षा दिन्थ्यो भनेर भन्छ कि। उसले स्वीकार्यो, उसले त्यो स्वीकार गर्यो, मार्न त मार्यो उसले। यस्तै कुनै दिन आउला, कुनै दिन अब त्यसैले कसैले बोल्देला, कोही अब लालझा जस्ता देखियो भनेदेखि भन्लान्। अब नि तपाईँले यो किताब लेख्ने चाहिँ, जस्तो किताब त धेरै आयो नि त दरबार हत्याकाण्ड सम्बन्धी, तपाईँले यो किताब लेख्ने पहिलेदेखि नै 58 पछि नै सोचेर बस्नु भएको थियो कि अथवा कसैले मैले किताब लेख्ने पहिला सोचाइ होइन। मैले यसको विषयमा कहाँ के निस्किन्छ भनेर चाहिँ मैले त्यो घटना विवरणहरू पेपरहरूमा के निस्क्यो, उसकहाँ के निस्क्यो, रानी ऐश्वर्याले चाहिँ तान्त्रिक बोलाएर चाहिँ उ गरेको कुराहरू के निस्क्यो, त्यो पनि साँचो कुरा हो। सुन्नुहोस् न यहाँ होइन। अब वामदेव गौतमसँगको रिलेसन के हो, यी कुराहरू जे आएका छन्। मैले एउटा डायरी तयार पारेको हो कि, डायरीमा टिपोट गर्दै लिएर गएँ म। अनि टिपोट गर्दै लिएर गइसके पछि यसो हेरेँ, कलेक्सन गरेँ। अब यसमा चाहिँ 1-2 जना मान्छेसँग चाहिँ सोधखोज गरी हेर्नु पऱ्यो के रहेछ त भनेर चाहिँ मैले उ गर्न खोजेँ। अनि हेर्दै लैसके पछि त्यो डायरी जब पल्टाएर हेर्न थालेँ, पल्टाएर हेरिसके पछाडि यसलाई अब लेखिदिउँ एउटा किताबको रूपमा, जेसुकै होस्। अब केही झुटो हो भने खण्डन होला होइन, आलोचना त आउनुपर्छ, खण्डन त हुनुपर्छ नि त। खण्डन त होइन, यो होइन भनेर चाहिँ खण्डन होस्। अब दिएका फ्याक्ट्सहरू उनीहरूले दिएको फ्याक्ट्सहरूलाई मैले त आफ्नो लजिकमा मात्रै कुरो गरेको छु। यो हुँदाखेरि यसो हुनुपर्थ्यो, किन भएन त, यो यस कारणले यो भएको हुनुपर्छ भनेर चाहिँ मैले लजिकमा कुरो गरेको छु। त्यहाँ खण्डन त हुनु पऱ्यो नि त, खण्डन आओस्। आयो कि आएन खण्डन? आएन भनेपछि त सत्य रहेछ। अब मैले चाहिँ खण्डन आओस् भनेर चाहिँ मैले भूमिकामै लेखिदिएँ। अनि त्यो तपाईँले भन्नु भने तान्त्रिकको कुरा पनि मैले पनि कहीँ पढेको थिएँ, त्यो साँचो हो। त्यो वामदेव गौतमसँगको सम्बन्धको बारेमा यस्ता कुराहरू चाहिँ आएका छन्, नआएको होइन। अब वामदेवलाई एकचोटि अलिकति दरबारसँगको निकटता अलिकति बढेको थियो, त्यो चाहिँ हो होइन। अब त्यतिखेर माले बनिएको थियो। अब
एउटा कुरो चाहिँ के भन्दाखेरि त्यो डिजाइनभित्रै नै चाहिँ माले 0 सिटमा आउनुको कारण पनि त्यो एउटा डिजाइन छ त्यहाँभित्र पनि इन्टरनेसनल पावरको डिजाइन नै हो त्यो टोटल डिजाइन 0 सिटमा आउने त होइन हो कि टोटल 0 सिटमा आउने होइन तर त्यो एक खालको डिजाइन त्यहाँभित्र थियो त्यहाँभित्र भन्नाले CIA नै थियो त्यहाँभित्र इन्टरनेसनल पावरहरू इन्डियनहरू अमेरिकनहरू यो त दरबारको शक्तिले चाहिँ त्यति उ गरेको थिएन त्यहाँ पनि केही दरबारको शक्ति चाहिँ वामदेवलाई अलिकति प्रभावित नै थियो वामदेव ठ्याक्कै प्रकट हुने गरी त देखिया थिएन प्रकट हुने गरी चाहिँ देखिएन होइन अब बरु वामदेवले यता कता समर्थन गर्नु जस्तो देखिनु अलिकति कता कता भाव चाहिँ देखाउनु त्यो आफ्नो ठाउँमा थियो होला तर दरबार सिधै चाहिँ यसरी चाहिँ सपोर्ट गर्ने गरी अँगाला मार्ने गरी चाहिँ आएको चाहिँ त्यो चाहिँ देखिया होइन त्यो होइन त्यो चाहिँ अब अलिकति म मदन भण्डारी र सुशील कोइरालामा केन्द्रित भएर कार्यक्रम सघाउँछु तपाईँले अघि मदन भण्डारीको त थोरै लिइसक्नु भएको छ वीरेन्द्र जब राजा र बीपीको एकसाथ हुन दिएन भारतले बीपीको अवसान भइहाल्यो त्यो पुरा हुन पाएन त्यो पुरा भएको भए अर्कै हुन्थ्यो भनेर तपाईँले अस्ति पनि भन्नुभएको छ मदन भण्डारी र राजाको पनि मिलन भएपछि नेपालले फड्को मार्न मदन भण्डारी र राजाको बिचको चाहिँ अलिकति मिलन अलिकति जोइन्ट भेन्चरमा अलिकति उसमा काम गरेको थियो भन्दाखेरि कतिपय राजाका कदमहरू चाहिँ जुन त्यो देशभक्तिपूर्ण कदमहरू थिए नि ती कदमहरूलाई चाहिँ त्यो ठाउँमा समर्थन गर्न आउने सम्भावना रहँदै पार्लियामेन्टको चाहिँ अब त्यो मेम्बर भएर पार्लियामेन्टको एउटा पावरफुल पार्टीको रूपमा चाहिँ इस्टाब्लिस भएको छ अब त संसदीय के अरे संवैधानिक पार्टी भयो नि त होइन संविधानले मान्यता दिएको संवैधानिक पार्टी भनिसकेपछि त्यसको नेता त्यो ठाउँमा आउँदाखेरि रेजिङ नेता छ फेरि उदयमान नेता छ त्यो उसमा आउँदाखेरि त अब यी दुईटाको बिचको चाहिँ पनि एलायन्स भइदियो भनेदेखि त भोलि त अरू उसलाई खेलाउने शक्ति अरू खेल्ने यो त यसलाई त खेलाउन सकिन अमेरिकन राजदूतले भेट्न खोज्यो कतिपय कुराहरू भेट्न सकेन मदन भण्डारीले उसले मानेनन् कतिपय कुराहरू भेट्न मानेनन् हो कि यो कुराको आलोचना पछिल्लो दिनका चाहिँ एमाले नेताहरू कसैले गरेका छन् यो मान्नुहोस् मदनमा यस्तो पनि मदनको आलोचना गरेका छन् छ्याट्ट छुट्ट बोल्दाखेरि कहीँ गरेका छन् एउटा कुरा नि त्यो अमेरिकी राजदूत बल्खुको पार्टी कार्यालयमा जाँदा मार्क्स र लेनिनका फोटो झिकेको भन्ने नि निकै चर्चा पछि पो त त्यो साँचो हो यो कुरा साँचो मदन भण्डारी जिउँदो हुँदा होइन मदन भण्डारीको अवसान पछि भइसकेपछि त्यो साँचो हो त्यो त आयो त चर्चा बाहिर व्यापक रूपमा आयो त नि त्यो भनेपछि अनि मदन भण्डारीले नभेटे आलोचना त गरिहाल्छ नि त्यहाँ होइन के ठुलो अनि त्यो उसमा चाहिँ अनि त्यसले गर्दाखेरि के हो भन्दाखेरि यो चाहिँ डर थियो त्रास थियो एउटा हो कि इन्डियनले केही बोलिदियो भनेदेखि हामी टिक्न सक्दैनौँ भन्ने एउटा साइकोलोजी मनोविज्ञान त्यतिखेर थियो अमेरिकनले केही भनिदियो भनेदेखि हामी टिक्न सक्दैनौँ भन्ने थियो अमेरिकन अब इन्डियाको दबाब सिधा चाहिँ अब त्यतिखेर चाहिँ इन्डियनहरूले दबाब दिन्थे हो कि इन्डियनहरूले दबाब दिने अमेरिकनहरू चाहिँ अप्रत्यक्ष रूपमा मात्रै उ गर्थे उनीहरूको त जोइन्ट भेन्चरमा हो त्यो र एउटा कुरो चाहिँ के भनेदेखि अब यो पहिलोचोटि केपी ओली प्रधानमन्त्री भयो नि इन्डियाको नाकाबन्दी छले अब चाहिँ नेपाली जनतामा इन्डियन प्रेसर झेल्ने इन्डियनले जे भन्नु त्यही मान्नु हुँदैन भन्ने किसिमको कन्सेप्ट चाहिँ अब चाहिँ धेरै उसलाई पनि डेभलप भएको छ धेरै नेताहरूमा पनि डेभलप भएको छ त्यो हो कि अब त्यही नक्सा जारी गर्दाखेरि जस्तो मिनेन्द्र रिजालसँग चाहिँ क्वेसन उठाउँदाखेरि इन्डियन पत्रकारले सोद्धाखेरि चाहिँ उसले चाहिँ डिफेन्स गर्यो नि त उहाँ त्यो डिफेन्स गर्नुको क्षमता चाहिँ त्यो विकास हुनु भनेको त्यो चाहिँ उपलब्धि मान्छु कि म त्यसलाई चाहिँ उपलब्धि मान्छु त्यो जे कुराले आयो अब त्यसमा अब त्यो नाकाबन्दी झेल्नका निम्ति भित्री पार्टमा सेनाले कति काम गरेको छ अरूले कति काम गरेका छन् त्यो चाहिँ फरक छ त्यहाँ फेरि है त्यो छुट्टै बहस होला त्यो छुट्टै बहस होला तर अब सेनाको काम त बाहिर देखिने त हुँदैन भित्रै नै हुन्छ त्यहाँ चाहिँ तर के हो भन्दाखेरि त्यो प्रतिरोध त केपी ओलीको नेतृत्वको सरकारले गर्यो भने केपी ओलीको पपुलारिटी त्यसबाट त्यहाँ बढेको पनि त्यसै कारण हो त्यो बढ्यो पनि र पछिल्लो दिनमा अब जस्तो यो चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि अब त्यो सधैँभरि त्यो चाहिँ त्यसलाई चलाउँदाखेरि त्यो ढङ्गले चलेन भनेदेखि त्यो चाहिँ फेरि दुर्घटनातिर पनि जाँदो रहेछ अहिले अब त्यो नेकपा नै दुर्घटनामा जान तयार भइराखेको बेलामा यो चाहिँ देखिया छ यसरी त्यो कहाँ के कसरी चल्दो रहेछ भन्ने कुरो त मदन भण्डारीको हत्या गर्ने हत्यारा र वीरेन्द्रको हत्या गर्ने एउटा यो भनेर इन्टरनेसनल पावर एउटै हो तर राजा वीरेन्द्र र मदनको बिचमा फेरि एक प्रकारको बाहिर त झगडा देखिन्थ्यो नि सिरपेज फालेर आऊ राजा एकचोटि हो
एकचोटिको पछि भेट भइसके पछाडि मैले योभन्दा अगाडि पनि मैले भनेको छु तपाईँको त्यही दिन भेट गरेर आइसकेपछि दरबारमा भेट गरेर आइसकेपछि भित्तामा चाहिँ विज्ञप्ति टाँसिएको थियो। त्यो त तपाईँले भनिसक्नु, मैले भनिसकेँ। पछि कुरा त्यो सुध्रिसकेको थियो, त्यो अर्थमा त्यो ढङ्गको थिएन। एउटाले अर्कालाई राष्ट्रवादी भनेर चिनिसक्यो। किनभने राजाले त कन्डोलेन्स म्यासेज जुन चाहिँ समवेदना दिँदाखेरि पनि सिद्धान्त निश्चय र राष्ट्रवादी, प्रखर राष्ट्रवादी भन्ने यो शब्द कसैले पनि उल्लेख गरेका छैन, कसैलाई पनि उल्लेख गरेका छैन। अब यो त भयो उहाँहरू दुवै जीवित भइदिया भए अहिले के हुन्थ्यो त्यो हामी अर्कै मोडमा जान्थ्यौँ। अब यति भइसकेपछि ल राजा वीरेन्द्रको त हामीले कुरा गऱ्यौँ, मदन भण्डारीको हत्या भइसकेपछि अहिले उनकै पथ प्रदर्शक जब बोकेर हिँड्ने केपी ओली प्रधानमन्त्री, उनकै श्रीमती राष्ट्रपति, तर आज मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भनेर उहाँहरूले एउटा विज्ञप्ति मदन मरेको दिन स्मृति दिवसको दिन निकाल्नुहुन्छ, त्यसपछि फेरि वर्षभरि बिर्सिनुहुन्छ। त्यो त सधैँभरि बिर्सिने हो। अनि किन भइरहेछ यस्तो? चाहने भने सक्नुहुन्न उहाँहरू? चाहँदा एउटा जीवित साक्षी अमर लामा पनि सिद्धियो। अस्ति पनि तपाईँले मलाई यो सोध्नुभएको थियो है? हजुर, मैले त्यतिखेरै भनेको थिएँ, किन भनेदेखि यो चाह्यो भनेदेखि उहाँहरूलाई पनि डर होला, शेरबहादुर र केपीको सम्बन्धै बिग्रिन्छ भन्नुभएको भनेको थिएँ होइन? डर होला त्यो, किन भनेदेखि हामी पनि त्यही बाटोमा चाहिँ हामी पनि सकिने हौँ कि भने राजा वीरेन्द्र सकिएको ठाउँमा, त्यत्रो सेनाको घेराबन्दीभित्र चाहिँ राजा वीरेन्द्र सकिएको ठाउँमा नारायणहिटी दरबार सकिन्छ भने बालुवाटार सकिन कति बेर पनि लाग्दैन होला। हेर्नुहोस् यहाँ हो कि अब त्यो डर त त्यहाँ पनि होला। अथवा अब त्यो बिचमा चाहिँ धेरै कुराहरू चाहिँ डेभलपमेन्ट भइसकेका छन् होइन? त्यो डेभलपमेन्ट भएका कतिपय कुराहरू हामीलाई जानकारी नहुनसक्छ होइन? त्यो भित्रको सम्बन्धका कुराहरू चाहिँ धेरै कुराहरूको डेभलपमेन्ट भएको होला। त्यो सम्बन्ध चाहिँ काहीँ अर्कै तरिकाले पो विकास भएको छ कि त्यसैले पो एक्सपोज नगरे। एक्सपोज गर्ने बित्तिकै त यहाँ के हुन्छ भने लहरो तान्दाखेरि पहरो गरिदिन्छ, को पर्छन्, को छल्किन्छन्, अलिकति तान्ने बित्तिकै धेरै कुरो बाहिर आउँछ। यो कसैले पनि अब खोज्ने हालत छैन। किन भनेदेखि त्यो उहाँहरूले खोज्नुहुन्न, यो खोज्नुहुन्न। यस्तो उर्वर समयमा पनि नखोजेपछि त अब कहिले खोज्ने? खोजिन्थ्यो भने त्यतिखेरै खोजिन्थ्यो, जुन बेला त्यो बेला थियो त्यही बेला खोजिन्थ्यो। त्यही बेला ब्याक भइसकेपछि जुन बेला हत्या भयो नि त्यतिखेर त एकदम तातो थियो नि त। भनेपछि अब यो यस्तै रहन्छ। र म अर्को कुरो पनि के भनेको छु मैले भनेर भन्दाखेरि त्यो त्रिभुवन सदन भत्काउने, दरबारको त्रिभुवन सदन भत्काउने र चाहिँ त्यो दासढुङ्गामा चाहिँ पार्क बनाउने, यो चाहिँ त्यसको ओरिजिनालिटी सेपलाई मैले त्यो कन्स्पिरेसी थ्योरी अर्काले लेखिदिएको थ्योरी पढेँ है, फेरि मेरो आफ्नो होइन त्यो। हजुर हजुर, त्यो फेरि भविष्यमा यसको फेरि खोजी नहोस्, फेरि यसको चाहिँ फाइन्ड आउट नहोस्, पत्ता नलागोस्। त्यो च्याप्टर क्लोज गरे, त्यो च्याप्टर क्लोज भएको हो। यो त्यो पार्क बनाउन हुन्थेन दासढुङ्गामा? त्यो ओरिजिनालिटीको फेरि अर्को अध्ययन चाहिन्छ भनेर भन्ने हो भने त्यो हर्षनारायण के अरे त्रिलोक प्रताप राणाको आयोग, त्यो त्रिलोक प्रताप राणाको आयोग भन्दाखेरि त कम्तीमा गाडीको मेकानिक ठिक हुनु पर्थ्यो, त्यहाँ पार्क बन्नु हुने थिएन होइन? त्यो चाहिँ जस्ताको तस्तै छोडिदिनु पर्थ्यो, त्यो कस्तो थियो त्यस्तै छोडिदिनु पर्थ्यो भने यो पनि च्याप्टर क्लोज भयो होइन? त्रिलोक प्रताप राणाको आयोग त एमाले चाहिँ आन्दोलन गरेर बनाएको आयोग हो नि त, त्यो होइन? त्यो भन्दाखेरि कम्तीमा ती प्रमाणहरू त राखिदिनुपर्छ, सुरक्षित राखिदिनु पर्थ्यो भन्ने मात्रै हो मेरो त। अब यो पनि क्लोज भयो। यो किन भन्दाखेरि यसले पत्ता लगाउनु, अब कसले पत्ता लगाउने यो बेला आएर? अब म अन्तिममा सुशील कोइरालाको मृत्युलाई पनि सामान्य मानिरहेछन् मान्छेहरूले, पछिल्लो मृत्युको कुरा गर्दाखेरि। हुन त उहाँ वृद्ध त भइसक्नु भएको थियो, बिरामी पनि हुनुहुन्थ्यो, तर अघिल्लो दिनसम्म उहाँ सामान्य अवस्थामा बस सुट गरिरहेको मान्छे एकाएक चाहिँ उहाँ पनि असामान्य तरिकाले मृत्यु भयो। भलै यो काङ्ग्रेसले खोजेन, काङ्ग्रेसका नेताहरू बोल्दैनन्, सुशील कोइरालाका आफन्तहरू केही बोले तर त्यो स्वरहरू दबिसके काहीँ। यसलाई पनि षड्यन्त्रको रूपमा लिइराखेका छ। उहाँले संविधान जारी गर्नुभयो, कसैले चाहना नराख्दै संविधान जारी गर्नुभयो, त्यसको कारण अझ अहिले त लिपुलेक, लिम्पियाधुरा र कालापानीको कुरा उठाएकोले पनि भनेर आइरहेको छ। एउटा शङ्का गराउने कुरो, यो कुराहरू उठाउने कुराहरू चाहिँ जस्तो एउटा कुरो उहाँमाथि शङ्का गर्ने कुरो, उहाँको मृत्युमा शङ्का गर्ने ऊ गर्ने कुराहरू शङ्कास्पद छ मान्नुहुन्छ तपाईँ? एउटा कुरो, सुशील कोइरालालाई हस्पिटल लाने एम्बुलेन्स पाइँदैन, ट्याक्सी पाइँदैन। टिचिङ हस्पिटल कति टाढा छ? टाढा त महाराजगञ्जबाट। अनि त्यो चाहिँ त्यो बेला त्यहाँ शशाङ्कै नभएको बेला चाहिँ त्यो घटना हुन्छ? शशाङ्क पनि नभएको बेलामा चाहिँ त्यो घटना हुन्छ? शङ्का गर्ने ठाउँ त त्यो उसले चाहिँ देखाउँदैन र त्यो प्रष्टै छ नि त। उहाँलाई चोबलेर चाहिँ त्यो केपी ओलीसँग सिधै प्रधानमन्त्रीमा उठ्न लगाएर चाहिँ चोबलेर चाहिँ बेइज्जत गर्न खोजेको थियो होइन? उहाँ उठ्नुभयो पनि, तर उठेर पनि आफ्नो ठाउँमा चाहिँ काहीँ उसमा चाहिँ रहनुभयो, त्यो एउटा देखिन्छ त्यहाँ। तर
अब पछि चाहिँ अब त्यो अर्कोचोटि पनि यो सभापतिमा उठ्ने हो, यसले त महाधिवेशन त आउँदै थियो, महाधिवेशन त जित्ने भयो यसले होइन। जित्ने भयो भनेर भन्दाखेरि त अब मदन भण्डारी पो लट्टाको एकदम जवान थियो त्यतिखेर, मदन भण्डारीलाई चाहिँ लानका निम्ति त्रिशुली जानु पऱ्यो त। त्यो बुढोलाई त किन घरैमा सकिहाल्यो नि, त्यस्तो घटना हुँदैन भन्ने कुरो कसले भन्छ र? भनेपछि यो पनि स्वाभाविक मृत्यु होइन। त्यो स्वाभाविक त होइन, त्यो किन भनेदेखि सुशील कोइरालालाई लानका निम्ति हस्पिटल लानका निम्ति एम्बुलेन्स पाइँदैन। भूतपूर्व प्रधानमन्त्री, एउटा पार्टीको सभापति, भनेपछि यी तीनवटा पात्र षड्यन्त्रको कोपाभिजनमा परे। एउटै शक्ति हो यो। अब यो चाहिँ शक्ति त यो पनि जोइन्ट भेन्चरको शक्ति चाहिँ त्यो सुशील कोइरालाको केसमा हो कि होइन म जान्दिनँ, तर चाहिँ सेम टु उस्तै शक्ति नै हुन्थ्यो। किनभने नेपालको नेसनालिटीको विरोध गर्ने शक्तिहरू नै हुन्, देशभक्तहरूको सफाइ गर्ने शक्ति नै हो। यस्ता घटना अब नेपालमा दोहोरिने सम्भावना कतिको रहन्छ यो त ठ्याक्कै भन्न सक्ने कुरा हुँदैन। तर केपी ओलीले, प्रचण्डले बेला बेलामा खोजेको भएदेखि सुशील कोइरालाको थाहा हुन्थ्यो, तर नेपाली काङ्ग्रेसले खोजेको भए थाहा हुन्थ्यो, तर नेपाली काङ्ग्रेसले खोजेन, आँटै गरेन। भनेपछि त्यो पनि शङ्कास्पद छ पार्टीभित्रै पनि। थाहा हुन्थ्यो नि त, पोस्टमार्टमको रिपोर्टै दिएन होइन, पोस्टमार्टम हुन्थ्यो होला, अथवा चाहिँ मान्छे के हो थियो होला, मान्छे देखिन्थ्यो होला। सुशील कोइराला जस्तो मान्छे नेपाली काङ्ग्रेसको त्यत्रो नेता हुँदाखेरि चाहिँ, त्यो मान्छे हुँदाखेरि चाहिँ मान्छेको जमघट हुँदैन। गिरिजा प्रसाद कोइराला चाहिँ मरेको बेलामा, लास सुताको बेलामा सुजाताको घर अगाडि कति मान्छे थिए? भनेपछि मैले भने नि जस्तो राष्ट्रवादी राष्ट्रभक्तिहरूको यसरी चाहिँ रहस्यमय मृत्यु भएको छ, अझै यस्ता मृत्यु कति हुन्छन् त्यो ठ्याक्कै भन्न सक्ने अवस्था छैन, सकिँदैन त्यो। तर प्रचण्ड, केपी ओलीले बारम्बार भन्नुहुन्छ हामीमाथि सुरक्षा थ्रेट बढ्यो, त्यो बढेर भन्नुहुन्छ कि त्यसै भन्नुहुन्छ उहाँहरू? सुरक्षा थ्रेट यस्तो हो, सुरक्षा थ्रेट बढ्न पनि सक्छ, नबढ्ने होइन। धेरैतिरको सुरक्षा, एकतिरको मात्रै होइन, धेरैतिरको सुरक्षा थ्रेट बढ्न सक्छ। यो बढ्दैन भन्ने कुरो होइन। अब निश्चित केही समयमा, केही कालखण्डमा चाहिँ अब त्यो बढ्दैन भन्न पनि सकिँदैन, बढ्न सक्छ। भनेपछि अब आजको हाम्रो कुराकानीमा म बिट मार्दैछु। अब यी तीनवटा हत्या हामीले जुन कुरा गऱ्यौँ, यी हत्याका च्याप्टर लगभग क्लोज भइसके, यिनीहरू खुल्नेवाला छैनन्। यो खुल्दैन, यो रहस्य खुल्दैन। हस्, समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण भनाइ, एकदमै महत्त्वपूर्ण र सारगर्भिक भनाइ आम दर्शकलाई, जनतालाई जानकारी गराइदिनु भयो, यसको लागि धन्यवाद। धन्यवाद मेरो पनि।